अनि त्यसपछि अर्को चाहिँ हुन सक्छ कहिले कहिले सिधै आवाजहरू सुनेर चाहिँ तिनीहरूले रेकर्ड गरे। हामी विभिन्न तरिकाले चाहिँ उनीहरूले यो पुस्तकहरू रेकर्ड गरेको हामी पाउँदछौँ, अभिलेख राख्यो। त्यसपछि यो जम्मा हुँदै हुँदै एउटा पुस्तकको रूपमा चाहिँ यो अस्तित्वमा आएको हामी पाउँदछौँ। र अर्को चाहिँ हामीले हेर्दाखेरि कतिवटा पुस्तकहरू जस्तै अब भजन सङ्ग्रहतिर गयौँ भने त्यो पुस्तकहरू हेर्दाखेरि लेखकहरू अर्थात् यो गीतकारहरू, गीत रचनाकारहरू जब परमेश्वरसँग उनीहरू एकदमै नजिक हुन्थे, दुःखको बेलामा, विशेष गरेर दुःखको बेलामा, आपत्तिको बेलामा परमेश्वरसँग नजिक भएर उनीहरूले जे जति प्रार्थना बिन्तीहरू चढाए त्यतिखेर परमेश्वरले दिनुभएको प्रत्यक्ष उत्तरहरू उनीहरूले पाएको कारण फेरि त्यो भजनमा, अर्थात् यो भजन सङ्ग्रह चाहिँ हिब्रू अर्थात् यहुदी मानिसहरूको गीत हो, गीतको पुस्तक। त्यही भएर गीतको लयमा उनीहरूले त्यो सम्पूर्ण कुरा चाहिँ उतारे अनि त्यसरी चाहिँ पछि जम्मा हुँदै उनीहरूले गाउँदै हरेक ऋतुहरूमा, हरेक समयहरूमा त्यहाँनिर हामी हेर्छौँ भने कहिले कहिले हिउँदे ऋतु, बर्खे ऋतु, मन्दिरमा जाँदा, मन्दिरबाट ओर्लेर आउँदा विभिन्न समयमा गाउने गीतहरू त्यो चाहिँ उनीहरूले त्यो सङ्कलन गर्दै गर्दै त्यहाँबाट परमेश्वरको नजिक जान्थे। त्यही कारण चाहिँ त्यो पुस्तकको रूपमा हामीले पाउन सक्छौँ। त्यसरी नै हितोपदेश, मानिसहरू, परमेश्वरको मानिसहरू ज्ञान बुद्धिले भरिनुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ त्यहाँनिर लेखिएको छ। त्यसकारण त्यो एउटा उपदेशात्मक अर्थी दिने खालको भएको कारण चाहिँ त्यसरी परमेश्वरको वचन चाहिँ बुद्धिको स्रोत हुनुहुन्छ, ज्ञानको स्रोत हुनुहुन्छ भन्ने हिसाबले चाहिँ त्यो सङ्कलन गरिएर आयो। त्यसपछि एउटा पुस्तकको रूप लियो र त्यो पुस्तकको पनि आज समग्र रूपमा लेखिँदाखेरि, जम्मा गर्दाखेरि एउटा बृहत पुस्तक जसलाई चाहिँ हामी बाइबल भन्ने गर्छौँ त्यसरी चाहिँ आएको छ। र मानव लेखक मान्छेहरूले भन्न सक्छन् हो मानव लेखक, किनभने यो मानिसहरूकै लागि आवश्यक थियो, मानिसहरूकै भाषामा लेखिनु पर्ने भएको कारण परमेश्वरले पनि मानिसले बुझ्ने भाषामा दिएको कारण, मानिसकै लागि दिएको कारण चाहिँ यो एउटा मानिसको शब्दमा मानिसले बुझ्ने गरेर चाहिँ रेकर्ड चाहिँ मानिसले नै गरे। तर अघि नै हामीले भन्नुपर्छ यसको महालेखक अथवा जड लेखक चाहिँ के हो त भन्दाखेरि परमेश्वर र परमेश्वरको आत्मा स्वयं नै हो। उहाँले नै मानिसहरू जसले आज भित्रदेखि प्रेरणा पाएर लेखे, कसैले चाहिँ विशेष परमेश्वरले सिधै दिएको आज्ञा सुनेर लेखे, लेख भन्ने कुरा सुनेर लेखे, कसैले दर्शन पाएर लेखे। यसरी चाहिँ विभिन्न रीतिले लेखे, तर परमेश्वरको अगुवाईमा लेखे भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ। र अनि मात्रै बाइबल पढ्दाखेरि यो अर्थपूर्ण हुन्छ। र हामीले यहाँ जति पढ्छौँ यो कुराहरू चाहिँ आत्मिकी कुराको पाटो चाहिँ अर्कै छ। जब आत्मिकी कुरा तपाईँले बाइबल सम्पूर्ण रूपमा बुझ्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरसँग यो परमेश्वरको वचन हो भन्ने विश्वास गरेर चाहिँ तपाईँ के गर्नु पर्यो, प्रार्थना सहित बाइबल पढ्नु पर्यो। परमेश्वरले त्यहाँभित्र भएका कुराहरू तपाईँलाई आत्मिकी रूपमा बुझाउन सक्नुहुन्छ। र हामी किन बाइबल स्कुल अथवा बाइबल कलेज पढ्छौँ र बाइबल यो क्लासमा पढ्छौँ भन्दाखेरि हामीले यसमा चाहिँ कतिवटा कुराहरू, बाहिरी कुराहरू हामीले बुझ्नुपर्छ। अनि त्यो बुझ्नका लागि हामी चाहिँ क्लासमा उपस्थित हुन्छौँ अथवा कसैले लेखेको पुस्तकलाई फेरि पनि हामी गहिरिएर पढ्छौँ र त्यहाँबाट बुझ्ने कोसिस गर्छौँ। जस्तै नयाँ करार अथवा पुरानो करारको टिप्पणीहरू, यो टिप्पणीहरू पढ्यौँ भने चाहिँ के हुन्छ, यहाँनिर वचन खण्डको बारेमा केही वर्णन गरिएको हुन्छ, त्यसले गर्दा हामी बुझ्छौँ। अब तपाईँलाई अहिले भन्नुपर्दा चाहिँ एउटा पुरानो करारको टिप्पणी तपाईँले पढ्न सक्नुहुन्छ। पुरानो करार यो वचन प्रकाशनमा होला, त्यहाँनिर छ। अलिकति त्यो पुस्तक पढ्नुभयो भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। अलिकति तपाईँलाई मेरोमा छ होला, अलिकति देखाइहाल्छु है त। यहाँ म त्यो पुस्तक पनि तपाईँले हेर्न सक्नुहुन्छ।
अब हामीले जे पढ्दैछौँ यो देख्नुभयो पुस्तक? कतिजनाले देख्नुभयो कि सानो भयो? है, यो पुस्तक चाहिँ पुरानो करारको जस यो कमेन्ट्री टिप्पणी हो। हामीले हेर्यौँ भने यो चाहिँ तपाईँले बाइबल पुस्तक भण्डारमा भेट्न सक्छ र यो चाहिँ तपाईँले किनेर पढ्नु होला। अनि यसले चाहिँ धेरै कुरा हामीलाई बुझ्न सहायता गर्छ। अनि यसै क्रममा तपाईँलाई मैले भन्नुपर्ने चाहिँ के भन्दाखेरि बाइबल पढ्दाखेरि तपाईँले पाउने लेसन अथवा शिक्षा चाहिँ अब बाहिरी कुराहरू यसरी लेखकबाट पाउनुहुन्छ, तर भित्री कुरा तपाईँले पाउने प्रकाश चाहिँ प्रभु आफैले दिने हो। त्यसकारण हामीले यो दुईटा कुरा जान्नुपर्छ है। बाइबल कसरी पढ्ने भन्ने कुरो तपाईँले सिक्दै हुनुहुन्छ, बाइबल स्टडीका कुराहरू, बाइबल पढ्ने विधिहरू। अब त्यसैमा चाहिँ तपाईँले खोज्दै जाँदा यो टिप्पणी मात्रै पढ्नुभयो र भोलि वचन तयार गर्नु पर्यो भने तपाईँको वचन चाहिँ त्यो टिप्पणीमा भएको जस्तो हुनसक्छ, त्यस्तो हुनु भएन। त्यसकारण आफैले प्रकाश पाउनुपर्छ। त्यसको लागि तपाईँले प्रार्थना गरेर घोर मेहनत गर्नुपर्छ वचन बनाउने विधिहरू सिकेपछि। अनि प्रभुले दिएको प्रकाशद्वारा चाहिँ तपाईँ जानुभयो भने तपाईँ एउटा परमेश्वरले चलाइएको प्रचारक हुन सक्नुहुन्छ, वचन बोल्ने वक्ता हुन सक्नुहुन्छ। त्यो एउटा तपाईँलाई भन्दैछु। र आफ्नो वचन तयार गरिसकेपछि बरु केही गल्ती मैले गरेँ कि भनेर चाहिँ यस्तो टिप्पणीहरू पढ्नुपर्छ। तर वचन तयार गर्ने होइन, पढ्नकै लागि केही आइडियाहरू, नयाँ कुराहरू त्यहाँ कसैले भनेको होला टिप्पणीकारले, व्याख्याकारले, त्यो कुरोहरू जान्नको लागि चाहिँ तपाईँ यस्तो कुरो खोजेर पढ्न सक्नुहुन्छ। अहिले नेपालीमा हामीलाई थुप्रै छ अब यसरी चाहिँ व्याख्या, बाइबलको व्याख्या गर्ने अनि टिप्पणीहरू। यसले गर्दा हामीलाई धेरै फाइदा छ। अहिले हुनसक्छ अब वेबसाइटमा त राखेको छ कि छैन मलाई थाहा भएन, तर यस्तो हार्ड कभरमा प्रिन्टेड पुस्तकहरू पाउनुभयो भने पढ्नुहोस्। र यी कुरा भन्दै आज हामी यो किन आवश्यक छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। बाइबल एकीकृत पुस्तक हो भन्ने भयो। धेरै पुस्तकहरू एक रूपतामा एउटै कुरो, त्यो सम्पूर्ण पुस्तकले भनेको कारण चाहिँ यो सम्पूर्ण पुस्तकहरू एकै ठाउँमा राखेर पढिन्छ। यसलाई बाइबल एकीकृत पुस्तक भनेर भन्न सकिन्छ। यहाँनिर अघि नै मैले भने नयाँ करारलाई छुट्यायो अथवा पुरानो करारमा मात्रै आधारित भयो भने धेरै गाह्रो छ। अहिले मान्छेले के भन्छ भने निस्तार चाड मान्नुपर्छ भन्ने आयो। यसले चाहिँ नयाँ करार पढ्दैन, त्यसकारण पुरानो करारलाई जोड दिन्छ निस्तार चाड मान्ने भनेर झुटो शिक्षा फैलाउनेहरूले। त्यसकारण जब बाइबलको यो 66 वटा पुस्तक दुई भागमा छ, येशू आउन अगाडि, येशू आएपछिको पुस्तक, यसलाई भिन्नै भिन्नै भागमा बाँडेर चाहिँ हामीले यसलाई के भन्छ एक अर्काबाट छुट्याएर राख्यौँ भने त्यो अपुरो नै हुन्छ। त्यसकारण पुरा हुनको लागि दुईटै पढ्नुपर्छ। अब यो सबै पुस्तकले के भन्छ, यहाँ त 64 वटा पुस्तक भनेको छ, तर हामीले हेर्यौँ भने सम्पूर्ण पुस्तकको निचोड चाहिँ के हो भन्दाखेरि उद्धार। प्रभु परमेश्वरले मानिसको आत्मालाई मुक्ति दिनको लागि उहाँले विभिन्न समयमा काम गर्नुभएको कुरामा नै केन्द्रित छ। पुरानो करारले यहाँनिर के गर्छ भन्दाखेरि यहाँनिर पापको प्रवेश कसरी भयो भन्ने सिकाउँछ। एउटा त पहिलो कुरो चाहिँ हामीले जान्नुपर्ने सृष्टि भयो, पाप प्रवेश कसरी गर्यो, अनि पापीलाई परमेश्वरले बचाउनको लागि कस्तो प्रकारको योजना गर्नुभयो, त्यसपछि योजनाहरू र अन्तिममा प्रभु यीशु ख्रीष्टमा मानिस जातिको पूर्ण रूपमा उद्धार हुन सक्छ भन्ने चाहिँ नयाँ करारमा हामीले पाउँछौँ। त्यहाँनिर उद्धारको योजना, त्यो योजनालाई पुरा गर्नको लागि उहाँले कसरी चाहिँ यीशु ख्रीष्ट संसारमा आउनुभयो अथवा परमेश्वर पिताले पुत्रलाई पठाउनु भयो, त्यसपछि उहाँले के काम गर्नुभयो भन्ने कुरा चाहिँ सुसमाचारको पुस्तकमा हामी पाउँछौँ भने त्यसपछि उहाँ गइसकेपछि कसरी चाहिँ अब त्यो उद्धारको कामलाई अझै पनि पवित्र आत्माद्वारा आफ्ना चुनिएका
मानिसहरूबाट प्रेरितहरूबाट चाहिँ उहाँले पुरा गर्दै गर्दै जानुभयो र आज मानिसहरूले चर्चको यो युगमा चाहिँ के गर्नुपर्छ भन्ने कुरो नै सम्पूर्ण बाइबलले एकीकृत रूपमा चाहिँ बताएको पाउँछौँ। एउटै भनाइ यहाँ पनि त्यही छ है, इन्क्लुजन भन्ने कुरो छ यहाँ। एउटै भनाइ, सम्पूर्ण पुस्तकले एउटै भनाइ भनेका छन् यहाँनिर। उत्पत्तिमा शैतानको प्रवेश कसरी भयो भन्ने कुरो चाहिँ पापमा फसाउने त मानिस र परमेश्वरको सम्बन्ध बिग्रिएको, स्वर्गीय जीवन नष्ट भएको, श्रापको सुरुवात, द्वन्द्व र सुरुवात, स्वर्ग र पृथ्वी पुरानो भएको, पुरानो करारमा हामी हेर्छौँ। त्यसै गरी अन्तिम पुस्तक प्रकाशमा शैतान नष्ट भएको। अब नष्ट भइहाल्यो भन्नु त भएन है। फेरि शैतान चाहिँ प्रभु यीशु ख्रीष्टको पावदानमा भएको, नष्ट भएको भए त आज दुनियाँ मान्छेलाई पापमा फसाउँदैन न, शैतान नष्ट त भएको छैन। तर शैतानको शक्ति चाहिँ अब प्रभु यीशुले चाहिँ नष्ट पार्नु भएको छ। तर शैतान अझै पनि काममा छ, त्यो कुरा बुझ्नुपर्छ। त्यही भएर विश्वासीहरूलाई पनि, परमेश्वरमा भरोसा गर्ने मान्छेहरू, विशेष सेवक सेविकाहरूलाई पनि अझै शैतानले चाहिँ परमेश्वरको दृष्टिमा आदम र हवालाई जस्तै फसाइरहेको हुन्छ। कोहीलाई व्यभिचारमा फसाउँछ, कसैलाई लोभमा फसाउँछ, कसैलाई चाहिँ हामी हेर्दछौँ धन सम्पत्ति प्रशस्त दिएर फसाइरहेको हुन्छ। अनि मानिस र परमेश्वरको सम्बन्ध पुनर्स्थापना भएको भनेर चाहिँ भन्दैछ। कसरी परमेश्वरमा पुनर्स्थापन भयो भन्दाखेरि येशू प्रभुमा विश्वास गर्नेहरू परमेश्वर पितामा प्रभु यीशु ख्रीष्टद्वारा जोडिएका हुन्छन् पवित्र आत्माको सहायताले। त्यसकारण सम्बन्ध पुनर्स्थापना भएको छ। जसको विश्वास छ त्यसको मात्रै सम्बन्ध पुनर्स्थापना हो। विश्वास नगर्नेहरूको त सम्बन्ध अहिले पनि छैन। आज चर्च जाने मान्छेहरू हामी धेरै छौँ, तर चर्च जाने मान्छेहरूको पनि परमेश्वरसँग सम्बन्ध पूर्ण स्थापना भएको छ भन्न चाहिँ सकिँदैन। किनभने कतिपल्ट पाप स्वीकार नगरेको कारण अथवा मैले पाप गरेँ, म पापी छु भन्ने कुरा नै स्वीकार नगरेको कारण चाहिँ सम्बन्ध पुनर्स्थापित छ भन्न सकिँदैन। स्वर्गीय जीवन फेरि आएको अर्थात् येशू प्रभुद्वारा पुनर्स्थापित जीवन त हुन्छ, अनि त्यो जीवनबाट नै स्वर्गीय जीवन सुरु हुन्छ। स्वर्गीय जीवन फेरि आएको चाहिँ के हो त भन्दाखेरि मान्छेले प्रभु यीशुलाई पवित्र आत्माको अगुवाईमा स्वीकार गरेपछि नै उसको जीवनमा स्वर्गीय जीवन सुरु हुन्छ। तर चर्च जाँदैमा चाहिँ सुरु हुँदैन है। फेरि चर्च जाँदैमा कहिले कहिले भजन गाउँदैमा स्वर्गीय जीवन सुरु भएको छ भन्न सकिँदैन। जबसम्म पवित्र आत्मालाई यीशु प्रभुद्वारा जीवनमा काम गर्न दिएको छैन भने मान्छेले स्वर्गीय जीवन जिएको छ भन्न सक्दैन। स्वर्गीय जीवन जिएको मान्छेको जीवन चाहिँ के हो त? रिस त सबैलाई उठ्छ, रिस कन्ट्रोल। मूसा पनि रिसाएको थियो, एकदम भयङ्कर रिसाएको थियो, तर उसमा पश्चातापी जीवन थियो हैन, उसले खराब गरेन। अहिलेको समयमा जब चर्च जाँदा जाँदै पनि एकदमै बल धाक रबाब सबै कुरो देखाउने, कसैले भनेको नसहने जीवन चाहिँ ईश्वरीय जीवन एकदमै कमजोर हुन सक्छ या त छँदै छैन त्यो भन्न सकिन्छ। श्रापको अन्त्य, मानिसहरू जसले विश्वास गर्छन् यीशु प्रभुमा तिनीहरूमाथि आएका श्रापहरू जसले नरकमा लैजान्छ त्यसको अन्त्य। स्वर्ग र पृथ्वीको नवीकरण भएको उनीहरूको जीवनको खातिर चाहिँ स्वर्ग हुन्छ। पृथ्वीमै बसे तापनि के हुन्छ, पृथ्वीका कुराहरू जो नरकीय कुराहरू समाजमा भएका फोहोरी कुराहरूबाट अलग हुन्छन्। त्यसकारण उनीहरूको लागि मात्रै नयाँ हो, अरूको लागि त त्यो नहुन सक्छ। यसकारण सबै पुरानो करार नयाँ करारको कुराहरू चाहिँ एकरूपतामा हामीले पढ्नुपर्ने हुन्छ र अन्तिममा दुवै नयाँ करार र पुरानो करारको भनाइ चाहिँ एउटै छ। अब येशूलाई नयाँ करारमा बुझ्नका लागि पुरानो करारमा पनि हामी जानुपर्ने हुन्छ। येशू पुरानो करारमा कसरी देखा पर्नु भएको थियो, कुन रूपमा देखा पर्नु भएको थियो, उहाँको बारेमा परमेश्वर पिताले त्यतिखेर के भन्दै हुनुहुन्थ्यो, त्यो कुराहरूसँग सम्बन्धित छ यहाँ है। अगमवक्ताहरूको पुस्तक पढ्यो भने येशू प्रभु उहाँलाई विशेष गरेर मसीह भनेर चाहिँ पुरानो करारमा भनिन्छ। त्यो मसीह आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले पुरानो करारको सुरुदेखि नै हामी पाउँछौँ। कानुन र विधि विधान देख्दै हुनुहुन्छ यहाँ।
ल पढ्नुस् त एकजनाले यसको चाहिँ देख्दै हुनुहुन्छ नि पढ्नुस् त कसले पढ्नुहुन्छ कानुन वा विधि विधान नयाँ करारमा केही संक्षिप्त रूपमा विधि विधानहरू पढ्न पाइन्छ भने पुरानो करारमा विस्तृत रूपमा विधि विधानहरू पढ्न पाइन्छ ताकि पुरानो करारले के गर्न हुन्छ वा के गर्न हुँदैन भन्ने कुरा अझ प्रष्ट पार्दछ। त्यसको मतलब पुरानो करारका विधि विधानहरू सबै पालना गर्न पर्छ भन्ने होइन, तर नयाँ करारलाई आधार मानि पुरानो करारको विधि विधानहरू पढ्नु पर्दछ। त्यसकारण यस विषयमा पुरानो करार अति नै महत्त्वपूर्ण छ। धन्यवाद। यहाँनिर हामीले हेर्यौँ भने कानुन र विधि विधान त नयाँ करारमा पनि छन्। अघि नै मैले भने आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर, अर्थात् शत्रुलाई प्रेम गर, यी कुराहरू हामी पाउँछौँ। अनि आफ्ना आमा बुवालाई प्रेम गर, अर्को चाहिँ परमेश्वरलाई सारा शक्तिले सारा मनले भनेर चाहिँ त्यहाँ प्रेम गर भनेर भन्नुभएको चाहिँ आफ्ना सारा शक्तिले आफ्ना सारा मनले अनि आएर शरीरमा पनि हामी हेर्छौँ। ती कुराहरू चाहिँ हामीले कहाँ हेर्छौँ भने व्यवस्थाको पुस्तकमा पाउँछौँ। यस्ता नियमहरू चाहिँ नयाँ करारमा छ। त्यसलाई चाहिँ हामीले ब्याक ओल्ड टेस्टामेन्टमा जानुपर्ने हुन्छ। अनि त्यहाँबाट हामीले हेर्यो भने कतिखेर कसरी भनेको रहेछ, अनि त्यो बेलाका मान्छेहरूले कसरी चाहिँ त्यो कुरालाई पालन गरे भन्ने कुराहरू चाहिँ हामी अब आएर लेवीको पुस्तकबाट पुरै हामी गन्तीको पुस्तकलाई कहिले काहीँ अलिकति छोडेर व्यवस्थाको पुस्तकमा गयौँ भने हुन त लेवीमा भनेको कुरा नै व्यवस्थाको पुस्तकमा बताइएको छ। त्यो कुराहरू हामीले हेर्न सक्छौँ र अब साँच्ची नै त्यो वचन चाहिँ पुरा रहेछ भन्ने कुराहरू छ। अनि यसरी नयाँ करारमा पनि दोहोरिएका वचन खण्डहरू जो पुरानो करारमा पाइन्छ, यो दोहोरिएको खण्डले चाहिँ के गर्छ भन्दाखेरि नियमहरू त अझै पनि रहेछ, हामीले पनि त्यसलाई चाहिँ पालना गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जनाउँछ है। जस्तै अब यहाँनिर करार भन्ने छ। अब करारहरू हामीले हेर्यौँ भने पुरानो करारमा लगभग 7वटा करार चाहिँ एकदम स्पष्ट छ। अनि हामी हेर्छ त्यो स्पष्ट करारहरू कोसँग बाँधे के कस्तो कस्तो खालको थियो भन्ने कुराहरू चाहिँ त्यहाँ हामी पाउन सक्छौँ। र त्यो करार अनुसार आज पनि कुन कुन कसँग गरेको करारमा हामी अझै पनि बाँधिएका छौँ भन्ने जस्ता कुराहरू पनि हामीले बुझ्न सक्छौँ। नयाँ करारमा पनि त्यो कुराहरू अलिक जोडिएको हुन्छ। त्यसकारण विधि विधानहरू नयाँमा भएको कुराहरू चाहिँ पुरानोमा छ। पुरानोमा गयो भने हामी स्पष्ट हुन सक्छौँ। विद्यार्थीहरूलाई पढ्नका लागि केही महत्त्वपूर्ण गाइडलाइन्स दिएको छ यो खण्ड चाहिँ। अब यहाँनिर हामी हेर्यो भने गाइडलाइनहरू विशेष 39वटा पुस्तक चाहिँ पुरानो करार छ। यो पुरानो करारको विशेष प्रत्येक पुस्तकले भन्न खोजिएका कुराहरू, विशेष त्यहाँको परिचय, त्यसपछि आएर हुनसक्छ समयहरू, समयपछि पुस्तकले भन्न खोजेका उद्देश्यहरू यहाँनिर हामी देख्छौँ। के छ भन्दाखेरि पुस्तकको महत्त्वपूर्ण बुँदा चाहिँ प्रत्येक पुस्तकको विषयमा के भन्न खोजिएको छ त्यसलाई विभिन्न शीर्षक दिई व्याख्या गरेको छ। त्यो व्याख्या एउटा छ है। यहाँनिर हामी हेर्छौँ केमा मात्रै हामी फोकस गर्छौँ भन्ने कुरो छ, केन्द्रित गर्छौँ। यहाँ चाहिँ के लेखकको बारेमा, समयको बारेमा, उद्देश्यको बारेमा महत्त्वपूर्ण बाइबल पदहरू चाहिँ हामी पढ्छौँ। त्यसपछि आएर महत्त्वपूर्ण बुँदाहरूलाई प्रत्येक पुस्तक अनुसार चाहिँ विभिन्न शीर्षकमा दिएको छ। ती कुराहरू अलिकति हामी फोकस गरेर पढ्छौँ भनेको छ। किनभने यो 39वटा पुस्तक हामीले हेर्यौँ भने थुप्रै छ र हाम्रो चाहिँ लगभग 19वटा क्लास हुने हो, तर हामी कोही बेला अलिकति छुट्न पनि सक्छौँ। त्यसकारण 19 दिनको क्लास हो यो र 19 दुनामा जानुपर्ने हुन्छ। तर 19 दुनामा हामी यहाँ जाँचहरू परीक्षाहरू पनि हुन्छन् होला, केही कुराहरू छ त्यो हो। अर्को चाहिँ हामी सायद क्विजहरू पनि गर्छौँ, ती कुराहरू पनि हुनसक्छ। र अहिलेदेखि नै हामीले चाहिँ केही कुराहरू चाहिँ गर्दैछौँ, त्यसकारण चाहिँ हामीलाई थाहा हुन सकोस्। यहाँ भने छ गाइडलाइन्सहरू। विद्यार्थीले पुस्तक पढ्दा प्रस्तुत गरेको पृष्ठभूमि विषयवस्तुलाई विशेष ध्यान दिएर पढ्नुपर्छ अरे।
यो एउटा संक्षिप्त व्याख्या मात्र हो भनेर भन्दछ। अनि यहाँनिर पढ्दा के गर्ने, पढ्दा हरेक पुस्तकमा शीर्षक अनि त्यसपछिको पनि अर्को सानो शीर्षक छ भने उपशीर्षक छ, ती कुराहरूलाई ध्यान दिनु। त्यही शीर्षक उपशीर्षक अनुसार पढ्दै जाने। बाइबल पढ्दा पनि यहाँ भन्न खोजेको छ, शीर्षक दिएको छ यति खण्डमा, यो के भन्न खोजेको भन्ने जस्तो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ। प्रत्येक पुस्तकलाई नयाँ करारको पुस्तकसँग दाँचिएको हुनाले पुरानो करारको पदहरू र नयाँ करारको पदहरूलाई मिलाएर पढ्दा चाहिँ अलिकति स्पष्ट बुझिन्छ भन्दैछ। पुरानो करारको पुस्तकहरू हाम्रो जीवनमा कसरी व्यवहारमा ल्याउन सकिन्छ भनेर संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ। त्यसलाई अझ विद्यार्थीले विभिन्न तरिकाद्वारा वा पदहरूद्वारा व्यक्तिगत जीवन र मण्डलीको जीवनमा कसरी पालना गर्न सकिन्छ भनेर नयाँ कुरा पत्ता लगाउनु पर्छ अरे। नयाँ कुरा अब हरेक बाइबलको खण्डहरू त व्यावहारिक हुन्छन्, त्यो व्यावहारिक कुरो चाहिँ हामीले खोज्ने हो। तपाईँ सायद सेवाकाईमै हुनुहुन्छ, सेवामा लागिरहनु भएको छ, चाहे सानो दिदीबहिनीकोमा होस्, चाहे सानो बालबालिकाको बिचमा होस्, जवानहरूको बिचमा, वयस्करको बिचमा होस्, एउटा ठुलो समाजको बिचमा होस्, तपाईँले गर्दाखेरि यो व्यावहारिक कुराहरू चाहिँ खोज्नुपर्ने। नयाँ करार पुरानो करार दुईटालाई दाँचेर पढ्दा त्यसबाट हामीले सिक्नुपर्ने लेसन अथवा पाठहरू के छ त, लागू गर्नुपर्ने कुरा, त्यसलाई खोज्नु चाहिँ हाम्रो काम हो भन्ने कुरो चाहिँ गाइडलाइन्स दिएको छ। 4 मा अन्तिम प्रत्येक पुस्तकको केही प्रश्न अन्तिममा दिएका छन्। त्यस प्रश्नहरूको उत्तर दिँदा पुस्तकबाट मात्र नभए बाइबलबाट पनि खोजी उत्तर दिएमा विद्यार्थीले धेरै कुरा सिक्न सक्छन् भन्ने गाइडलाइन्स दिएको छ यहाँ। त्यसकारण हामीले यो प्रत्येक पुस्तकको अन्तिममा चाहिँ के रहेछ भन्दाखेरि अब प्रश्नहरू सोधेको छ, खाली ठाउँहरू भर्ने छ, कोही चाहिँ यो नोटबाटै भर्ने हो धेरै जसो चाहिँ। त्यसकारण तपाईँले यही पढेर भर्ने हो। अनि पढेर भरेर अलिकति सम्झिने पनि काम गर्नुपर्छ, किनभने त्यहाँ लेखेर त सिद्धिहाल्छ। पहिला समयमा सानो सानो पुस्तकहरू जस त्यसलाई के भन्थ्यो भन्दाखेरि पत्रकारिता भन्थ्यो कि, पत्रकारिता जस्तै। अनि त्यो चाहिँ सानो सानो पुस्तकहरू पठाउँथे मान्छेहरूले, यो नेपालमा पनि थियो, उता इन्डियामा बेङ्गलोरबाट पनि पठाउँथे। अनि त्यहाँ चाहिँ पुस्तक दिन्थ्यो अनि प्रश्न पत्रहरू पठाउँथे, अनि त्यो पढेर चाहिँ उत्तर लेख्थ्यो। उत्तर लेखेर पठाएपछि मिल्यो भने भोलि पर्सि एउटा गिफ्ट दिन्थ्यो। अब हामी त यहाँ त गिफ्ट त दिँदैनौँ, तपाईँलाई अब ग्रेजुएसन दिने व्यवस्था मिलाउनु भएको छ। त्यसकारण त्यसको लागि मैले भने चाहिँ त्यो करेस्पोन्डेन्स कोर्सहरू अर्थात् त्यो पुस्तक दिएर प्रश्न लेखेर पठाउने कुराहरू चाहिँ, प्रश्न लेखेर उत्तर लेख्यो, त्यो पुस्तक पढेर लेख्यो अनि त्यसपछि पठाए सिद्धियो। धेरै अक्रिस्चियनहरूले पनि त्यसरी पुस्तक पाएर लेखे, उत्तर पठाए, केही पुस्तकहरू गिफ्ट पाए, त्यो कुरा हामी देख्छौँ। तर तिनीहरूले त्यो उत्तर सम्झिरहेन। तर आज हाम्रो चाहिँ त्यो होइन, हामीले उत्तर पनि सम्झिनुपर्छ, किनभने भोलि तपाईँहरू त सिकाउने मान्छे हुनुहुन्छ, यही अनलाइनमा पढे तापनि सिकाउने मान्छेहरू, आफ्नो चर्चमा सिकाउने तपाईँहरू हुनुहुन्छ। त्यसकारण त्यो सम्झिनु भने त्यसले धेरै ठुलो काम गर्छ। सायद हाम्रो इक्जाम मलाई त थाहा छैन, हामी अनलाइनमा गर्छौँ होला। यहाँनिर हामीले हेर्दाखेरि अलिकति मैले स्केड्युल तपाईँलाई देखाउन पाइनँ छ। अर्को हप्ता चाहिँ भयो भने म स्केड्युल राखिदिन्छु, कुन कुन समयमा हामी के कभर गर्दै जान्छौँ। अलिकति धेरै पुस्तक भएको कारण हामी यो नोट अनुसार चाहिँ हामी भ्याउँछौँ फास्टमा जानको लागि। एक्स्ट्रा कुराहरू दिँदा तपाईँहरूलाई मैले कोही कुराहरू चाहिँ भनिदिन्छु। त्यो छ मूसाको पुस्तकको परिचय। अब हामीले सोच्नुपर्ने चाहिँ पुरानो करार चाहिँ विशेष गरेर खण्ड खण्ड छ। अब यहाँ यो पहिलो खण्ड दियो, खण्ड खण्ड छ। पहिलो खण्डमा चाहिँ हामी मूसाको पुस्तक भनेर दिइन्छ। यसलाई कहिले कहिले नेपालीमा व्यवस्थाको पुस्तक भनिन्छ। अनि अलिकति आधुनिक तरिकाले भन्दा यसलाई पञ्चग्रन्थ पनि भन्यो। यहाँनिर पञ्चग्रन्थ छ, पञ्च पुस्तक भन्ने गर्छ यसलाई, पञ्चग्रन्थ वा पञ्च पुस्तक। र यो ग्रिक अनुसार चाहिँ पेन्टाटुक बन्यो। पेन्टाटुक भन्न साथ चाहिँ यो पञ्च पुस्तक।
पेन्टा भनेको 5, ट्युकस भनेको चाहिँ टिचिङ, हैन, ट्युकस अथवा ल पनि भन्न नियम पनि भन्न सकिन्छ है। त्यसरी आएको छ। त्यसकारण यो 5वटा पुस्तक भनेको 66 पुरानो करारको पुस्तकको पहिलो 5वटा पुस्तक, जसलाई चाहिँ धेरै पुरानो करारको पनि एउटा आधारभूत पुस्तक हो, आधार जगको थियो। त्यसकारण यसलाई पहिला राखिएको छ। यहाँ के हुन्छ, यस खण्डमा संसारको सुरुको अवस्थादेखि परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा प्रवेशसम्मको अवस्थालाई समावेश गरिएको छ। पञ्चपुस्तकले के भन्छ भन्दाखेरि सृष्टिको वर्णन हामीले उत्पत्ति 1 को 1 मा के देख्छौँ भन्दाखेरि आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो भनेछ। अब तपाईले बुझ्नुपर्ने चाहिँ स्वर्ग चाहिँ अब विशेष आकाश र पृथ्वी हो। आकाशलाई पनि स्वर्ग भनिन्छ। अब यो ईश्वर शास्त्रमा तपाईले पढ्नु होला, स्वर्ग चाहिँ दोस्रो कोरिन्थी 12 को 2 अनुसार कि 3 अनुसार छ। त्यहाँ पावलले भन्छ तेस्रो स्वर्गसम्म मैले एउटा मानिसलाई चिन्छु, त्यो मानिस चाहिँ त्यहाँ गएको थियो भन्छ। त्यसकारण त्यो अनुसार चाहिँ ईश्वर शास्त्रीले वर्णन गरे अनुसार 3वटा स्वर्ग छ। पहिलो स्वर्ग चाहिँ हामी यो धरतीमा अहिले खुट्टा पाइला चाल्छौँ नि, एउटा खुट्टाले टेक्छौँ अर्को पाइला चाल्छौँ। त्यो पाइला चाल्दा त हामी त माथि नटेकिन्जेल त हावामा हुन्छ। त्यो हावा हुनसाथ चाहिँ के हो त पहिलो स्वर्ग। पहिलो स्वर्गमा के भन्छन् भन्दाखेरि अक्सिजन प्रशस्त हुन्छ अरे है। त्यो अक्सिजन लेभलसम्म प्लेनमा चढ्दा पनि माथि 32,000 फिट माथिसम्म चाहिँ अक्सिजन पाउँछ। कोहीको चाहिँ फोक्सो अलिक कमजोर भएको कारण, मुटु अलिक कमजोर भएको कारण उनीहरूले चाहिँ अक्सिजन माथि पुग्दाखेरि लिन सक्दैन र प्लेनमा चाहिँ अक्सिजन पनि राखिदिएको हुन्छ। यदि साह्रो भयो भने यो लिएर चाहिँ मुखमा लाउनु भनिदिन्छ त्यो। अब दोस्रो स्वर्ग भनेको चाहिँ निलो आकाशसम्मको कुरा गर्छ। अक्सिजन जहाँ पुरा सिद्धिन्छ, जहाँ चाहिँ मान्छेहरू चाहिँ जस्तै चन्द्रमामा जाँदा त्यहाँनिर हामीहरू चाहिँ अक्सिजन लिएर जान्छन् सिलिन्डर। अब सगरमाथामै चढ्दा पनि अक्सिजन लिएर जान्छ मान्छे, किनभने त्यो सगरमाथाको फेददेखि अलिकति कहाँ माथि पुग्न साथ अक्सिजन कम हुन्छ अरे। अनि मान्छेहरू अलस तलस भएर सास फेर्न नसक्ने गरेर लडिरहेको हुन्छ। जबसम्म त्यो शेर्पाले चाहिँ अक्सिजनको सिलिन्डर ल्याइ पुर्याउँदैन, यदि धेरै ल्याइ पुर्याएन भने त्यो मान्छे ती मर्छ। त्यस्तो छ। त्यसकारण चाहिँ अब सगरमाथाको टुप्पादेखि नै हामी भनौँ अक्सिजन लेभल धेरै कम हुँदै जान्छ र जहाँ एक रत्ती पनि हुँदैन त्यहाँदेखि निलो आकाशसम्मको एउटा क्षेत्र छ, त्यसलाई चाहिँ दोस्रो स्वर्ग। तेस्रो स्वर्ग चाहिँ हामीले व्याख्या गरे अनुसार जान्दछौँ, त्यो चाहिँ परमेश्वर बस्ने ठाउँ मात्रै। परमेश्वर बस्ने ठाउँ भन्दा मुनि दोस्रो र पहिलो स्वर्ग। अनि आयुबको पुस्तकमा हामी भोलि पर्सि व्याख्या गर्छौँ होला अलिअलि, त्यहाँ चाहिँ हामीले वर्णन गरेको छ परमेश्वर स्वर्गमा हुनुपर्ने, तर आयुब जहाँ थियो त्यहाँनिर या त कहीँनिर परमेश्वर आउनुहुँदा शैतान पनि तुप्लुके आइपुगे। त्यहाँ व्याख्या गरे अनुसार स्वर्गमा भनेर चाहिँ भनेको छ। अनि प्रश्न आउँछ कुन चाहिँ स्वर्गमा चाहिँ शैतान थियो त भन्छ। आयुब जहाँ थियो त्यही वरिपरि चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त्यही नै स्वर्ग हो। त्यो चाहिँ पहिलो स्वर्गमा थियो होला। शैतान तुप्लुके आएर चाहिँ आयुबलाई दोष्न थालेको कुरो छ त्यहाँ। त्यसकारण शैतान, भूत प्रेतहरू, मसानहरू, तपाईँ पूर्वतिर हुनुहुन्छ नि मसान जान्नुहुन्छ, मरेको आत्माहरू चाहिँ मसान हुन्छन् भन्ने कुरो छ है उता चाहिँ। त्यसकारण यो सबै चाहिँ के हो त, जति स्वर्गमा छु भने पनि यो पहिलो दोस्रो स्वर्ग, किनभने परमेश्वरको त्यो वासस्थानबाट त त्यसलाई त खसालिएको छ। हामी त्यो देख्छौँ इजेकियलको पुस्तकमा सायद 28 अध्यायमा होला, एसायाको पुस्तकमा पनि छ, त्यहाँनिर 14 अध्यायमा जस्तो छ। त्यहाँनिर एउटा तस्बिर दिएको छ, तस्बिरे सन्देश, कसरी चाहिँ लुसिफर एकदम आनन्दमा एकदमै चम्किलो तारा चाहिँ बस्दाखेरि ऊ चाहिँ खसालिएको छ। त्यो पिक्चर अथवा तस्बिर दिएको छ। त्यसकारण अब त्यो खसालिएको ठाउँमा फेरि ऊ जान पाउँदैन, के अरे खसालिएको ठाउँतिर चाहिँ जान पाउँदैन, ऊ खसालिएको तल माथि चाहिँ गरिरहन्छ। यो कुराहरू छ। त्यसकारण यो कुराहरू हामी देख्दछौँ। स्वर्ग मैले अलिकति आकाशसँग जोडेँ। अब यहाँनिर स्वर्ग र पृथ्वी सृष्टि गयो। अब
अर्को चाहिँ तपाईँले बुझ्नुपर्ने अब स्वर्ग भन्ने बित्तिकै परमेश्वर बस्ने वासस्थान त एकदमै पवित्र ठाउँ, त्यहाँ अपवित्र कुरा हुँदैन, त्यसले गर्दा पनि शैतान त्यहाँ जानै सक्छ। स्वर्ग र पृथ्वीको कुराहरू आएको छ त्यहाँ। संसारको सुरुको अवस्थादेखि परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा प्रवेश गरेसम्मको अवस्थालाई भन्न बित्तिकै हामी यहोशूको पुस्तकलाई पनि भेट्छौँ। तर यहोशूको पुस्तक चाहिँ लगभग हामीले हेर्दाखेरि पूर्वतिर विशेष इजरायल चाहिँ मेन चाहिँ के हो त पश्चिमतिर पर्छ। अहिले पनि इजरायल पश्चिमतिरै छ, तर यर्दन पारी पूर्वमा पनि त्यहाँनिर मूसाको समयमा अमोनियरको भूभाग र मोआबियरको भूभाग चाहिँ लिइसकेको थियो केही भूभाग। अनि त्यहाँनिर चाहिँ पूर्वीय जति पनि यहाँनिर कुलहरूलाई 2.5 कुललाई दिएको थियो मूसाको समयमा। करार चाहिँ के थियो भन्दाखेरि पश्चिमका दाजुभाइहरूले जबसम्म जमिन कब्जा गरिसक्दैन, आफ्नो भाग बन्न पाउँदैन, तिनीहरूले चाहिँ गएर उनीहरूलाई मद्दत गर्नु पर्थ्यो, अनि मात्रै उनीहरूले त्यो भूभाग पाउँथ्यो। त्यो अनुसार चाहिँ पूर्वमा पाइसक्यो। त्यसकारण यहाँनिर प्रवेशसम्मको अवस्थाको कुरा चाहिँ व्यवस्थाको पुस्तकमा पाउन सकिन्छ। यो खण्ड अरू 61 वटा पुस्तकहरूको लागि आधारभूत पुस्तक हो। मैले अघि भने सम्पूर्ण पुरानो करारको पुस्तकहरूको पनि जग चाहिँ यही पञ्चपुस्तक हो। अब यो पञ्चपुस्तक चाहिँ अरूको जग हो भन्न बित्तिकै यहाँनिर हेर्नुहोस्, यहाँनिर विभिन्न पुस्तकहरू। अब के छ भन्दाखेरि इतिहासको पुस्तक अलिकति एउटा कुरा मैले भन्नु पर्यो। खण्ड भने पुरानो करारहरू खण्ड खण्डमा छ। यो पञ्चपुस्तक चाहिँ 5 वटा भयो। त्यसपछि ऐतिहासिक पुस्तक 12 वटा छ। त्यो चाहिँ कहाँ हो? यहोशूको पुस्तकदेखि एस्तरको पुस्तकलाई चाहिँ ऐतिहासिक पुस्तक भनिन्छ है। एस्तरको पुस्तकसम्म ऐतिहासिक पुस्तक दोस्रो खण्ड भयो। अब आएर अयुबको पुस्तकदेखि श्रेष्ठ गीतसम्म चाहिँ अब यो चाहिँ के भनिन्छ भन्दाखेरि बौद्धिक साहित्यको पुस्तक पनि भन्छ। यहाँ हाम्रो यो पुस्तकमा कसरी बताएको छ त्यो हामी हेरौँला। तर त्यसलाई हामीले हेर्दाखेरि कवितात्मक पुस्तक वा बौद्धिक साहित्यको पुस्तक भनेर भनिन्छ, जो अयुबको पुस्तकदेखि लिएर श्रेष्ठ गीतसम्म। त्यसपछि एसायाको पुस्तकदेखि मलाकीसम्म चाहिँ अगमवक्ताहरूको पुस्तक भन्ने चाहिँ हामी जान्दछौँ। यो अगमवक्ताहरूको पुस्तक गन्तीमा चाहिँ 17 वटा छ, तर लगभग हामीले हेर्छौँ भने कहिले कहिले लेखक अनुसार चाहिँ 16 वटा मात्रै छ। तर यो 17 वटा पुस्तक सबै अगमबानीका पुस्तकहरू। अगमबानी हामीले हेर्छौँ भने तत्कालीन परिस्थिति, तत्कालीन मानिसहरूको लागि पनि तत्कालीन पुरा हुने खालको अगमबानीहरू त्यहाँ के भन्छ व्यक्त गरिएको थियो। साथसाथै भविष्यमा हुने कुराहरू पनि व्यक्त गरिएको थियो। विशेष मसीहा आउनुहुन्छ भन्ने कुराहरू त्यहाँनिर समावेश गरेर बोलिएको थियो र त्यो चाहिँ लिखित रूपमा चाहिँ राखियो एउटा पुस्तकको रूपमा। र ती अगमवक्ताले लेखेको पुस्तक आज हामी पढ्छौँ एसायादेखि मलाकीसम्म। र ती पुस्तकहरू मध्येमा पनि पहिलो 4 वटा अर्थात् 5 वटा पुस्तकलाई चाहिँ हामीले हेर्दाखेरि विशेष ठुला अगमवक्ताका पुस्तकहरू भन्छ। त्यो चाहिँ एसायादेखि हामीले एसाया, यर्मिया, इजेकियल, अनि आएर बिलापको पुस्तक, अनि दानियलको पुस्तकसम्म चाहिँ ठुला अगमवक्ताहरूको पुस्तक भन्ने गर्छन्। अब होसेदेखि लिएर मलाकीसम्मलाई चाहिँ साना अगमवक्ताको पुस्तक। यो अगमबानीको पुस्तकहरू पनि 2 खण्डमा विभाजन गरिएको छ। होसेदेखि मलाकीको पुस्तकलाई साना अगमवक्ताको पुस्तकहरू मानेका छन्। अब यो अगमवक्ताको पुस्तकहरू किन साना किन ठुला भए भन्ने कुरो चाहिँ हामीले भोलि त्यहाँ पनि पाउन सक्छौँ यही नोटमा। तर सबभन्दा ठुला अगमवक्ताहरू भन्न बित्तिकै उनीहरूले लेखेका पुस्तकहरूमा बोलेका अगमबानीहरू एकदमै बृहत थिए, धेरै थिए। अनि पुस्तकको पानाहरू पनि विशाल थिए। यदि पुस्तकहरू सानो भए तापनि त्यहाँनिर अभिलेख राखिएको अगमबानीका वचनहरू चाहिँ
एकदमै बृहत, त्यसकारणै यसलाई चाहिँ ठुला अगमवक्ताहरू भनियो। अब आएर साना अगमवक्ताहरू भन्नाले यो साना अगमवक्ताहरूको पुस्तकमा चाहिँ विशेष गरेर अगमबानीका पुस्तकहरू एउटा त कहिले कहिले हामीले हेर्दाखेरि पेज नम्बर र त्यहाँको विषयवस्तु पनि साना थोरै छन्, त्यसकारण साना अगमवक्ताहरूमा राखियो। कोही कोही पुस्तकहरू हामीले ठुला अगमवक्ताहरूको पुस्तकमा भएको घटना भन्दा पनि त्यहाँ भन्दा पनि धेरै पाइन्छ, त्यहाँनिर विषयभन्दा पनि पेजहरू भनाइहरू अनि हामी हेर्छौँ, तर पनि त्यहाँनिर विषयवस्तु थोरै छन्। जस्तै दानियलको पुस्तकमा विशाल कुराहरू के भन्छ 12 अध्याय छ, 12 अध्यायमा धेरै कुरा समावेश गरेको छ। जहाँ होसेको पुस्तक हामीले हेऱ्यौँ, आमोसको पुस्तक हेऱ्यौँ भने दानियलमा भन्दा धेरै छ, तर त्यहाँका विषयवस्तु थोरै छन्, त्यसकारण पनि उनीहरूलाई साना अगमवक्ताको रूपमा राखियो। यो कुनै पनि मूल्य कम भएको, कम मूल्यको वा बढी मूल्यको भएर छुट्याइएको होइन, कम उमेरको अथवा बढी उमेरको भएर पनि छुट्याइएको होइन, विषयवस्तुको आधारमा हामी हेर्छौँ। जस्तै यशायाको पुस्तक त 66 वटा छ, 66 अध्याय छ। 66 अध्याय त एउटा यसलाई के भन्छन् भनेदेखि साना बाइबल पनि भन्छ, किनभने 66 वटा पुस्तक छ हामीसँग, त्यहाँनिर 66 वटा अध्याय हुन्छ। यसरी चाहिँ खण्ड गरेको छ। बुझ्दै हुनुहुन्छ? ल है, केही प्रश्न छ भने एकछिनमा सोध्नु होला है। यहाँ यति कुरा चाहिँ हामी हेर्छौँ खण्डको कुराहरू। र यो पेन्टाट्युक पञ्च पुस्तकको कुराहरू चाहिँ हामीले हेर्दाखेरि अरू पुराना करारका पुस्तकहरूमा पनि यहाँ भएका कुराहरू दोहोऱ्याएको छ। मूसाको लेख, मूसाको नियम, व्यवस्थाको पुस्तक भनेर चाहिँ अरू पुस्तकहरूमा पनि बताइएको छ। यसले के जनाउँछ भन्दाखेरि एउटा कुरो त यो व्यवस्थाको पुस्तक पहिला नै लेखिएको थियो भन्ने कुरो यसले जनाउँछ है। अनि मूसाको व्यवस्था भन्न बित्तिकै चाहिँ यो पञ्च पुस्तक मूसाले नै लेखेका थिए भन्ने कुरो चाहिँ जनाउँछ। यो अरू पुरानो करारको यो ठाउँ ठाउँमा बताइएको खण्डले त्यसलाई प्रमाणित गर्छ। अब 5 वटा पुस्तकका लेखक मूसा भन्ने व्यक्ति हुन्, जो एक हिब्रू र मिश्र देशबाट इजरायलीहरूलाई कनान देशसम्म अगुवाई गरेर ल्याउने परमेश्वरका जन हुन् भनेर यहाँ चाहिँ अलिकति दिएको छ है। यी कुरा हामीले हेर्छौँ र यो चाहिँ हाम्रो के भन्छ एउटा परिचय हो पुस्तकको। यो के छ, इजरायलीहरू मरुभूमिमा 40 वर्ष बिताउँदा मूसाले इजरायलले सबै घटनाहरू परमेश्वर र परमेश्वर को हुनुहुन्छ भनेर बताउनका लागि लेखेका पुस्तक। 40 वर्षको समयमा उहाँले इजरायलीहरूलाई मिश्र देशबाट कनान देशमा ल्याउँदा त्यतिखेर भएका वस्तु विशेष घटनाहरू, उहाँले भोग्नु भएका समयकै कुराहरूलाई चाहिँ यहाँ समावेश गरिएको छ। तर उहाँले भोग्नु नभएको कुराहरू चाहिँ कहाँनिर छन् भन्दाखेरि उत्पत्तिको पुस्तकदेखि लिएर लगभग प्रस्थानको पुस्तक 3 अध्यायसम्म हामीले हेर्यौँ भने त्यो कुराहरू त आज जनश्रुति जस्तै त्यो बेलामा पिता पुर्खाले भन्दै ल्याए त्यो अनुसार पनि उनले चाहिँ सुनेर त्यो रेकर्ड गरेको हुन सक्छ। तर अर्को तर्फ चाहिँ मूसालाई 10 आज्ञा दिनको लागि परमेश्वरले इजरायलीहरूलाई डोर्याउँदै जाँदा 1 वर्ष नागेपछि हामी हेर्छौँ सिनाई पर्वत वरिपरि लगभग 1 वर्ष नाग्दा होला, सिनाई पर्वतको फेदीमा पुग्दा परमेश्वरले माथि सिनाई पर्वत अर्थात् होरेब पर्वत पनि भन्छ यसलाई, यो होरेब पर्वत वा परमेश्वरको पहाड भनिन्छ, त्यहाँनिर बोलाए। त्यतिखेर परमेश्वरले दर्शनमा सबै कुरो विगत दिनका कुराहरू, ऊ जन्मिन्न भन्दा अगाडिका कुराहरू, वर्षौं अगाडिका कुराहरू परमेश्वरले देखाइदिनु भयो। त्यो अनुसार उसले चाहिँ अब तल पर्वतबाट तल आएपछि चाहिँ उसले सम्झनामा परमेश्वरको आत्माले दिनुभयो फेरि, अनि जस्ताको तस्तै उसले उतारेको कारण त्यो सम्भव भएको। जस्तै उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्मको इतिहास धेरै धेरै सम्झिन टाढाको कुरा है। त्यो चाहिँ खण्डलाई कहिले कहिले आज बाइबल शिक्षकहरूले भन्छन्, विद्वानहरूले भन्छन् यो चाहिँ एकदमै सर्वश्रेष्ठ इतिहास हो, इतिहासको पनि इतिहास, सुपर
हिस्टोरी अथवा सुप्रा हिस्टोरी भन्छ, त्यो कसलाई थाहा थियो त भन्ने कुरा आउँछ। जस्तै बाबेलको धराराको कथाहरू, नुहाको जलप्रलयको कथाहरू, त्यसपछि कैन र हाबिलका कुराहरू, तपाईँले कैनले हाबिललाई मारे भन्ने कुराहरू, त्यसपछि आएर तपाईँले है 10 अध्याय उत्पत्तिमा हेऱ्यो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि जातिहरू, थुप्रै जातिहरूको नामहरू छ, वर्षहरू छ। 5 अध्यायमा हेऱ्यो भने त्यसरी नै नुहाको जलप्रलय अगाडि मान्छेहरू कति लामा लामा उमेर बाँच्दथे भन्ने कुरा देखाएको छ। त्यो उमेर कसले बताइदियो? त्यस्तो कुरा छ नि त। जस्तै 930 वर्ष आदम बाँच्यो अरे, कसले लेखेको थियो 930 वर्ष? कसले रेकर्ड गरेको थियो त? त्यो कुरा आउँछ। अब पहिलो कुरो त मान्छेलाई लेख्ने स्मरणै हुँदैन। अहिले पनि हाम्रो नेपाली भूमिमा हाम्रै नेपाली दाजुभाइ जसले चाहिँ एकदमै डाँडा काँडामा बसेका छन्, उनीहरूलाई त्यो कति कुराहरू त उनीहरूलाई त त्यो मेरो उमेर कति हो, कति भयो भन्ने पनि थाहा हुँदैन। अनि कहिलेकाहीँ नेपाली पढ्न नजान्ने मान्छेहरू हामी भेट्छौँ काठमाडौँमै। अनि त्यस्ता व्यक्तिहरूले कसरी चाहिँ रेकर्ड गरेर राख्छ त? हुन त अब अब्राहमको पालादेखि हामी गर्दै गयौँ भने चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू आफ्ना छोरा नाति पनातिलाई भन्दै जाँदा उनीहरूले पनि सुन्दै जान्छ कथाको रूपमा। अर्कोलाई भन्दा त्यो चाहिँ के भनिन्छ, मौखिक इतिहास जमिरहन्छ। त्यो अनुसार पनि 12 अध्यायदेखिको उताको चाहिँ इतिहास मोसाले पनि थाहा पाएका थिए होला। तर एकदमै सठिक रूपले चाहिँ यो उत्पत्ति 11 सम्मको कुरा त सम्भव छैन। त्यसकारण चाहिँ यो के भयो भन्दाखेरि मोसालाई परमेश्वरले माथि डाँडामा बोलाएपछि उहाँले सबै बताइदिएको हुनसक्छ। त्यो अनुसार उहाँले फेरि स्मरणबाट पवित्र आत्माको अज्ञामा उहाँले रेकर्ड गर्नुभयो। त्यसकारण हामी हेर्छौँ त्यो कुराहरू है। 40 वर्षको यात्राको समयमा विशेष गरेर अन्तिम समयमा हामी हेर्छौँ सिनाई पर्वत वरिपरिदेखि परमेश्वरले उसलाई जति पनि लेख्ने समयहरू, फुर्सदको समयहरू दिनुभयो, त्यतिखेर लेखे भन्ने कुरो चाहिँ हामी भन्छौँ। र लगभग 38देखि 40 वर्ष लाग्यो होला, किनभने कनान पुग्न अगाडि मूसाले आफ्नो मृत्यु हुनभन्दा अगाडिसम्म लेखेका थिए भन्ने कुरो चाहिँ हामी विश्वास गर्छौँ। किनभने त्यो घटनाहरू छ। तर उत्पत्ति 12 अध्यायभन्दा अगाडि चाहिँ एकदमै जटिल इतिहास छ, तर त्यो परमेश्वरले उसलाई देखाएको कारण रेकर्ड गरे। उत्पत्तिको पुस्तकलाई हामी हिब्रू भाषामा चाहिँ यसलाई बेरेसित भन्छन् र हिब्रू भाषाको बाइबलमा चाहिँ प्रत्येक पुस्तकको पहिलो पदमा जे बताइएको छ त्यो अनुसारको शीर्षक दिने गरिएको थियो। त्यसकारण अब पुस्तकको सुरुमा नै बेरसित लेखेको कारण बेरसित भनेको नै सुरुमा। तर यसलाई अर्को चाहिँ अब युनानी भाषामा के लेखियो भन्दाखेरि यहाँनिर गेनेसिस देख्नुभयो, यहाँ गेनेसिस है, गामा, यसलाई पढ्दाखेरि चाहिँ गामा, यो चाहिँ वाइ जस्तो चाहिँ जी हुन्छ, ग हुन्छ खास भन्यो भने। कहिलेकाहीँ यु पनि उच्चारण गर्छ यसलाई, तर यो चाहिँ के छ भन्दाखेरि अहिले अङ्ग्रेजी भाषा अनुसार चाहिँ यो चाहिँ ठुलो वर्णमाला क्यापिटल लेटर यो वाइ जस्तो चाहिँ ग्रिकको, सानोमा चाहिँ झनै अर्कै हुन्छ है। यु जस्तो के भन्छ अङ्ग्रेजीको यु सानो यु जस्तो हुन्छ, यो स्मलमा चाहिँ यो चाहिँ क्यापिटल हो। अनि यो चाहिँ एप्सालोन, गामा एप्सालोन, यो चाहिँ भी जस्तो अङ्ग्रेजीको भी जस्तो देख्नुहुन्छ। यो चाहिँ कतिजनाले त ग्रिक पढ्नु भएको होला। यसलाई चाहिँ न्यू भन्छ, एन हो यो खास भने, एन भने जस्तो। अनि यो फेरि एप्सालोन आयो, यो चाहिँ सिग्मा है, यो चाहिँ सी भनेको जस्तै अथवा यस भनेको जस्तै सिग्मा हो। यो आयोटा आयो, त्यसपछि यो पनि सिग्मा नै हो है। यो क्यापिटल भयो, यो स्मल, त्यस्तो गरेर चाहिँ लेख्छन् कहिलेकाहीँ। यस कारण चाहिँ के भयो, जेनेसिस अर्थात् कसैले चाहिँ यो चाहिँ ग्रिकबाट चाहिँ गेनेसिस हो है, गेनेसिस। अब यसको अर्थ के रहेछ? जन्म पुरा होइन, मूल, अब अस्तित्व भन्ने जस्तो हुँदो रहेछ। यसको सठिक अब नेपाली बाइबलमा चाहिँ उत्पत्ति भनेर लेख्यो, ओरिजिन अङ्ग्रेजीमा होइन, ओरिजिन भयो। यसरी चाहिँ आएको छ।
किन यो अरिजिन अथवा जेनेसिस, यसलाई अङ्ग्रेजीमा चाहिँ जेनेसिस भन्न थाले फेरि है। यो जेनेसिसबाट नै जेनेसिस अङ्ग्रेजीमा चाहिँ आए। जेनेसिस भनेको नै ओरिजिन। त यो ओरिजिन किन राखियो यसको टाइटल भन्न बित्तिकै सबै कुराको उत्पत्ति, के को उत्पत्ति भन्नाले स्वर्ग र पृथ्वीको उत्पत्ति परमेश्वरद्वारा भएको छ। परमेश्वर चाहिँ उत्पत्ति भन्दा बाहिर छ है फेरि, परमेश्वरले बनाउनु भएको कुरा छ। त्यसकारण सबै कुरो परमेश्वरले सृष्टि गर्नुभएको कुरा छ। अब आएर हामीले अर्को चाहिँ सबै कुरा जीव जन्तुको उत्पत्ति, प्राकृतिक बोट वृक्षहरूको उत्पत्ति परमेश्वरले गरिदिनु भयो। त्यसपछि हामीले मानिसको उत्पत्ति पनि त्यहाँनिर देख्छौँ। परमेश्वरले आफ्नै हातले बनाएर जीवनको सास नाकको पालबाट फुकिदिएपछि मानिस जीवित भएको छ। त्यसपछि अर्को के सुरुवात भयो भन्ने बित्तिकै परिवारको सुरुवात भयो। आदम र हवालाई परिवार बनाएर राख्नुभयो, परिवारको सुरुवात छ। त्यसपछि अर्को के सुरु भयो? पापको सुरुवात। पापको सुरुवात परमेश्वरले गर्नुभएको होइन, मान्छे स्वेच्छा होइन, उनीहरूलाई फ्री विल भन्छ अङ्ग्रेजीमा। एकदमै मान्छे चाहिँ स्वतन्त्र प्राणी बनाएर दिएको। त्यो फ्री विल उनीहरूले युज गर्न सक्थ्यो जुन कुराको लागि उनीहरू चाहन्छन्। राम्रो गर्ने भए पनि छाडा छोडिदिएको परमेश्वरले, नराम्रो गर्ने भए पनि छाडा छोडिदिएको। अब बन्धनमा राख्नु भएन। यदि बन्धनमा मान्छेलाई राखेको भए आजको युगमा कम्प्युटर जस्तै हुन्छ। अहिले रसियाले युक्रेनमा बम बारुद हान्दैछ। अनि के गरेको छ, उनीहरूले ठुलो समुद्र युद्ध गर्ने जहाजमा पनि कम्प्युटर राखेको छ। अनि त्यहाँनिर बम बारुद अब हरेक किसिमको हात हतियार राखेको छ। अनि ठिक्क मिलाएर राखेको छ कम्प्युटरमा। अनि त्यसले के गर्छ, त्यो के भन्छ, हात हतियार आफू स्वतन्त्र छैन। त्यो जसरी हान्नु पर्ने हो, कतिखेर हान्नु पर्ने, त्यो चाहिँ मान्छेको हातमा छ। कम्प्युटरको बटन दबाएपछि त्यो कहाँ पुग्नु पर्ने, कति मिटर टाढा पुग्नु पर्ने, त्यो सबै गरेको छ। प्लेनलाई हेर्नुहोस्, प्लेन पनि बनाए मान्छेले नियन्त्रण गरेको छ आकाशमा होइन त्यसलाई। अनि हामी हेर्छौँ मान्छे पनि यदि परमेश्वरले त्यसरी बनाएको भए, मान्छेले जसरी आराधना गर्दा परमेश्वरको आराधना गर्नु पर्ने मान्छेले परमेश्वरले त्यहाँनिर बटन दाबिदिनु पर्थ्यो। अनि मात्रै हालेलुया हालेलुया भन्न सक्थ्यो कि जय जयकार भन्न सक्थ्यो। त्यो तपाईँको अहिले बेबीहरूलाई एउटा डल बनाइदिएको हुन्छ नि, ठ्याक्क वरपर नाच्ने, कि त त्यो चाहिँ रिमोट कन्ट्रोलबाट हुन्छ, कि त त्यहाँनिर स्विच दाबेपछि घन्टी बजाइदिन्छ, बोलिदिन्छ, आँखा हेरेको जस्तो गर्छ। त्यस्तो खालको मान्छे बनाएको भए आज सायदै परमेश्वरले यत्रो ठुलो एक्सन लिनु पर्दैन थियो पापको कारण। तर मान्छेलाई स्व इच्छा दिएर परमेश्वरले बनाउनु भयो र राखिदिनु भएको कारण आज छनौट गर्ने दुईटा कुरा दिनुभयो, राम्रो गर्ने कि नराम्रो गर्ने। नराम्रो पनि छ त्यहाँ, राम्रो पनि छ, कुन चाहिँ तैँले छान्छस् भनेर राख्दाखेरि अब मान्छेले के छान्यो, नराम्रो कुरा छान्यो। र अब नराम्रोको पनि त्यहाँनिर तैँले छानिस् भने परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि यसको परिणाम पनि तैँले यसरी भोग्नुपर्छ। तर मान्छेले त्यो कुरो चाहिँ सोचेन। उसले क्षणिक आनन्द, क्षणिक कुराहरूलाई मात्रै सोचेको कारण चाहिँ उसले भविष्यको कुरालाई त्यागिदियो। त्यसकारण के भएको छ, मान्छेले पाप गर्न पुग्यो। पापको सुरुवात चाहिँ मान्छेले भन्दा पनि, हुन त शैतान परीक्षा गर्नलाई त्यहाँ आएको छ। अनि त्यहाँ पाप छ शैतानसँग, तर शैतानले चाहिँ मान्छेलाई दिएको त्यो छनौटलाई उसले चाहिँ प्रभावित पार्न थाल्यो। सकारात्मक प्रभावित होइन, सकारात्मक कुराको लागि, नकारात्मक कुराको लागि प्रभावित पार्यो। आफ्नो प्रभावमा पारेर चाहिँ उसले मान्छेलाई नेतृत्व गर्यो। र नेतृत्व गरिसकेपछि के भयो, मान्छे शैतानको वशमा आए। यसरी पापको सुरुवात पनि छ, तर मुक्तिको सुरुवात पनि परमेश्वरले भन्नुभयो। 3 अध्यायको 15 पदतिर हेऱ्यो भने परमेश्वरले के भन्नुभयो, त्यहाँनिर आदम हवा र साँपको बिचमा तेरो सन्तानले, महिलालाई भनेको छ हवालाई, तेरो सन्तानले चाहिँ साँपका सन्तानको शिर डस्ने छ, कुल्चने छ भनेर चाहिँ हुने शत्रुता हालिदिएको छु। अनि साँपको सन्तानले चाहिँ अब स्त्रीको सन्तानलाई डस्ने छ भन्ने कुरा राखिदियो। त्यहाँनिर हामी हेर्छौँ नि मुक्तिको सन्देश पनि दिन्छ। अनि एउटा चाहिँ
हामीले हेर्दाखेरि साँपको सन्तान भनेको आज जति पनि खराबीहरू छ, सन्तानले डस्ने छ भनेको पापले जहिले पनि डस्छ, जहिले पनि नरक लाने कोसिस गरिरहन्छ, त्यो छ। अब स्त्रीको सन्तान भनेको ख्रीष्ट येशू, जसले चाहिँ पापलाई कुल्चनु भएको छ र आज मानिस जातिलाई पापमाथि विजय हुने शक्ति दिनुभएको छ, त्यो स्त्रीको सन्तान। त्यहाँनिर हामी हेर्छौँ भने उत्पत्तिदेखि नै मुक्तिको सन्देशको सुरुवात पनि भएको छ। यी कुराहरू हेर्छौँ। लेखक अहिले हामीले भनिसक्यौँ कि मूसा हो है। त्यसपछि यो मूसाले कहिलेदेखि चाहिँ के चाहिँ यो लेख्न थाल्यो भन्दाखेरि 1446 भनिन्छ। यसलाई चाहिँ प्रस्थान गरिएको मिति भनिन्छ। यसलाई इजरायलीहरू मिस्र देशबाट कनान देशमा प्रस्थान गर्न थालिएको मिति हो यो। र यहीँबाट मूसाले नेतृत्व गर्दै आउँदा उसले लेख्न पनि सुरु गर्यो घटनाहरू। यो कुरो हामी देख्छौँ। उद्देश्य के हो त भन्दाखेरि सबै सृष्टिको कुराहरू बताउनेलाई यहाँनिर देखिएको छ। अनि अघि मैले भने अब पापको सुरुवात, मुक्तिको सन्देशको सुरुवात भयो। त्यसपछि आएर अब्राहमबाट चाहिँ एउटा साँच्ची नै मसीह ल्याउने, मसीह आउने एउटा जगको सुरुवात भएको छ, जातिको सुरुवात भएको छ, इजरायल राष्ट्रको सुरुवात भएको छ। मिस्र देशदेखि हामी हेर्दछौँ कनान देशमा यसरी चाहिँ देखाइएको छ। अनि परमेश्वरले मुक्ति मानिसहरूलाई दिनको लागि नियम कानुनको सुरुवात गर्नुभएको छ। यी कुराहरू चाहिँ हामी यो पञ्चपुस्तकबाट देख्दछौँ। अब आएर यहाँनिर हामी हेर्छौँ मुख्य पदहरू। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब मैले त्यो कुरा तपाईँलाई बताइसकेँ कि यो आकाश र पृथ्वीको सृष्टि भन्ने कुराहरू। तर त्यहाँनिर 1 अध्यायको 2 पदमा 1 र 2 पदमा विभाजन छ। त्यहाँनिर अलिकति तपाईँले बुझ्नुपर्ने चाहिँ यो शून्यताको सिद्धान्त भन्छ। 1 अध्यायमा के भयो? यो भयो हैन, आकाश र पृथ्वी सृष्टि गर्नुभयो। 1 अध्यायको 1 मा 2 पदमा चाहिँ के भनिन्छ? परमेश्वरको आत्मा चाहिँ पानीमाथि घुमिरहेको थियो। पृथ्वी चाहिँ अन्धकारले ढाकेको थियो। पानी त्यहाँ पढ्नुभयो भने देख्नुहुन्छ, पानीले सबै ढाकेको थियो। त्यहाँ केही पनि थिएन, जमिनै थिएन, अन्धकार थियो। तर परमेश्वरको आत्मा चाहिँ माथि घुमिरहेका थिए। अब यो चाहिँ के हो भन्दाखेरि, अब किन त्यस्तो भयो त भन्दाखेरि पहिलो सृष्टि परमेश्वरले मान्छे, पशु पन्छी, जीव जन्तु, वनस्पतिहरू केही पनि बनाउनु भएको थिएन। पृथ्वी र आकाश हो। अनि तर पृथ्वी र आकाश बनाएपछि पृथ्वी अब यहाँनिर चाहिँ अरू जीव जन्तुको लागि उपयोगी नै थिए भन्ने कुरा बुझ्नुपर्छ। तर शैतान चाहिँ जब स्वर्गबाट फालियो त्यसपछि यसले चाहिँ पृथ्वी चाहिँ भद्रगोल बनाइदियो। पृथ्वी बनाउँदा त्यहाँ पानी पनि थिए, सबै कुरो थिए। तर शैतान आएर चाहिँ जमिन चाहिँ सबै पानीले जलमग्न बनाइदियो। आबादी हुने ठाउँ छैन, जीव जन्तु बाँच्ने ठाउँ छैन, केही पनि छैन। वनस्पति पनि पानी मात्रै भयो भने उम्रँदैन। यस्तो खालको विडम्बना भद्रगोल बनाइदिएको छ। त्यसपछि परमेश्वरले यो 3 पद, उत्पत्ति 1 अध्यायको 3 देखि हामीले 28 पदलाई हेर्यौं भने क्रमशः परमेश्वरले पहिलो त पृथ्वीमा भएको पानीलाई एकातिर हालेर चाहिँ जमिनलाई फेरि के भन्छ बस्न योग्य, उब्जनी योग्य बनाइदिनु भयो। त्यसरी चाहिँ छुट्याए नयाँ अब त्यो चाहिँ सृष्टि भएको छ। त्यसपछि आएर क्रमशः हामी हेर्छौँ सबै कुरो उज्यालो, दिन र रात। तपाईँले दिन र रात हेर्नुभयो भने सूर्य र चन्द्रमा भन्दा अलिक अगाडि नै देखिन्छ दिन र रातको कुराहरू हामी त्यहाँ देख्दछौँ। तर सूर्य र चन्द्रमा पछि हामी देख्छौँ, सायद त्यो चाहिँ 4औं दिनमा कि त यहाँ हेर्नुपर्छ है तल। हामीले हेर्दाखेरि त्यहाँनिर के छ भन्दाखेरि उज्यालो, सूर्य र चन्द्रमा सृष्टि गर्न अगाडि नै उज्यालो छ, उज्यालो सृष्टि भएको छ। तर सूर्य र चन्द्रमा चाहिँ त्यहाँ थिएन। तर पछि परमेश्वरले सूर्य र चन्द्रमा बनाउनु भयो। अब त्यो उज्यालो कस्तो थियो? सूर्य चन्द्र अगाडि, ताराहरू बन्न अगाडि हामी जान्दैनौँ। सायद त्यहाँनिर परमेश्वरको प्रकाशले गर्दा त्यो उज्यालो भएको पनि हुनसक्छ, त्यहाँनिर हामी देख्छौँ। तर साँच्चीकै दिन रात ऋतुहरू छुटाउनको लागि चाहिँ परमेश्वरले सूर्य चन्द्रमा ताराहरू चाहिँ आकाशमा बनाउनु भएको कुरा चाहिँ पछि छ।
हामी ती कुराहरू देख्दछौँ नि त। यसैले हामीले त्यहाँनिर एउटा ग्याप थ्योरीको कुरा, शून्यताको सिद्धान्तलाई हामीले त्यहाँनिर पाउँछौँ। अब यो शैतानले चाहिँ भद्रगोल बनाइदिएको कारण यो भयो भन्ने कुरो चाहिँ हामी जान्छौँ। उत्पत्ति 3:15 चाहिँ हामीले यहाँ हेर्दाखेरि अघि नै मुक्तिको सन्देश, यसलाई पूर्व सुसमाचार भन्ने चाहिँ जानिन्छ। सुसमाचारको दृश्य, पूर्व सुसमाचारको दृश्य चाहिँ परमेश्वर स्वयंले नै मानिसलाई सुसमाचार दिनुभयो कि स्त्रीको सन्तानले चाहिँ सर्पको सन्तानलाई कुल्चनेछ भन्ने कुरो, शैतानलाई चाहिँ परमेश्वरले मानिसको अधीनमा राख्नेछ भन्ने कुरो चाहिँ देखायो। त्यो चाहिँ हो ख्रीष्ट येशूद्वारा। अब उत्पत्ति 12:2-3 पद हामीले हेर्यौँ भने परमेश्वरले एउटा ठुलो जाति र एउटा राष्ट्र खडा गर्ने वचन दिनुभयो। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यति कुरा हामी यहाँ देख्दछौँ। मुख्य वचन यहाँनिर परमेश्वरले के दिनुहुन्छ अब्राहमलाई भन्दाखेरि एउटा चाहिँ जाति, सन्तान दिन्छु भन्नु, अनि त्यो सन्तानद्वारा चाहिँ उसलाई आशिष दिने। अब उसलाई एउटा चाहिँ के, अर्को के दिने, प्रसिद्ध नाउँ, अनि त्यो प्रसिद्ध नाउँद्वारा चाहिँ एउटा आशिषको मूल हुनेछ संसारभरि नै। अनि आज ख्रीष्ट येशू अब्राहमको सन्तान भएर जन्मनुभयो, उहाँद्वारा के भएछ, संसारले आशिष पाएका छन्, आशिषको मूल। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, श्राप दिनेलाई श्राप दिनेछु। अब आज हामी क्रिस्चियनले जान्नुपर्ने एउटै कुरा चाहिँ यही करार, अब्राहमलाई दिएको करार अनुसार बाइबलमा हामी हेर्छौँ आदमसँग गरेको करार, नुहासँग गरेको करार, अनि आएर यो अहिले अब्राहमसँग गरेको करारमा आयौँ यहाँसम्म है। आदमसँग परमेश्वरले करार गर्नुभयो, विशेष गरेर 2 अध्यायमा, त्यस 1 र 2 अध्याय भनौँ न, 1 अध्यायको 28 पददेखि 2 अध्यायसम्म, अनि 3 अध्यायमा फेरि परमेश्वरले पाप गरेपछि करार बाँध्नुभयो। त्यसपछि आएर नुहाको जलप्रलयको बेला परमेश्वरले करार गर्नुभयो, जलप्रलय पछाडि पनि करार गर्नुभएको छ। त्यसपछि आएर अब्राहमसँग यो करार गर्नुभएको हामीले हेर्छौँ यहाँनिर है। अनि आज अब्राहमको करार अनुसार चाहिँ परमेश्वरले के भन्नुभयो, तँलाई आशिष दिनलाई म आशिष दिन्छु। आज क्रिस्चियनहरूले अरूलाई आशिष दिनुपर्छ अनि मात्रै क्रिस्चियनहरूले आशिष पाउँछन्। तर क्रिस्चियनहरूले नै अर्को क्रिस्चियनलाई श्राप दिन्छन् भने, अथवा कुनै जातिलाई श्राप दिन्छन् भने तिनीहरूले श्रापै पाउँछन्। याकुबको पुस्तकमा तपाईँले 3 अध्यायमा पढ्यौँ भने जिब्रोको कुरा गरेको छ। विशेष गरेर त्यहाँनिर हेऱ्यौँ भने 12 पदसम्म होला। अनि त्यही जिब्रोले तैँले परमेश्वरको प्रशंसा गर्छस्, त्यही जिब्रोले तैँले अरूलाई श्राप्छस्। के एउटै पानीको मुहानबाट तितो र मिठो आउँछ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ पवित्र आत्माद्वारा। अनि जब श्राप्ने कुरा हुन्छन् भने फेरि 13 देखि 17-18 पद होला, 17 पद त्यहाँनिर हेऱ्यो भने त्यो चाहिँ तलबाटको बुद्धि भनेको छ। माथिबाटको बुद्धिले कहिले पनि ईर्ष्या, डाह, क्रोध, निन्दा, श्राप्ने काम गर्दैन। तर तलबाटको बुद्धिले चाहिँ त्यो गर्छ भनेको छ। श्राप जति तलबाटको, तल को छ त भन्दाखेरि लुसिफर जो तेस्रो स्वर्गबाट फालिएको, माथि को हुनुहुन्छ भन्दाखेरि परमेश्वर जो तेस्रो स्वर्गमा महान पवित्र राज्यमा हुनुहुन्छ। त्यसकारण यो कुरा चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभयो, अब्राहमको सन्तानलाई। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भन्ने बित्तिकै आज तपाईँ र म चाहिँ यहुदी त होइनौँ, अब्राहमका सन्तान त हामी रगतले होइनौँ, तर रगतको सन्तान यीशु प्रभुद्वारा आज हामी अन्य जातिहरू पनि, गैर यहुदीहरू पनि उहाँका सन्तान भएका छौँ। सबै कुलमा चाहिँ हामी पर्यौँ र हामीले पनि अब्राहमद्वारा नै ख्रिस्टद्वारा आशिष पाएका छौँ भन्ने कुरो यहाँ देखाइन्छ। यसलाई भनिन्छ अब्राहमिक कभनेन्ट, अर्थात् अब्राहमको करार। अब यो उत्पत्ति 50:20मा एउटा महत्त्वपूर्ण कुरा चाहिँ युसुफले बोल्नु भएको छ, अनि यो युसुफले बोलेको कुरालाई पनि यहाँनिर महत्त्व दिएको छ। के भन्दैछ भने
युसुफको दाइहरू एकदमै भाइहरू डराएका थिए, किनभने विशेष भाइहरू भन्दा पनि दाइहरू। युसुफको भाइ त एउटै बेन्जामिन थियो, अरू सबै दाइहरू। यो दाइहरूले के गरेका थिए, खाल्टामा हालिदिएका थिए मार्नलाई, अनि लास्टमा बेचिदिएका थिए। अनि यिनीहरू अनिकालको समयमा अब आमा त छैन, दाजुभाइ छ, बुवा छ, अनि मिश्रमा पुगे। युसुफले चिनेको कुरा हामी जान्दछौँ त्यहाँ पढ्दै जाँदा। त्यसपछि युसुफले चिनेछ हामीलाई भन्ने थाहा भएपछि अनि युसुफले अब हामीलाई बदला लिएला, हामीलाई मार्ला उहिलेको कसुरको कारण भन्दाखेरि युसुफले यो भन्छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। अब यो सन्देश युसुफले दियो कि परमेश्वरको दर्शन देख्ने मान्छे, परमेश्वरसँग जिउने मान्छेले कहिले पनि क्रोधको भावना लिँदैन भन्ने कुरो यहाँ देखिन्छ। परमेश्वरले युसुफद्वारा फेरि आफ्ना दाजुहरूको अपराध क्षमा गरिदिनु भएको छ, क्षमा गर्ने हृदय दिनुभएको छ युसुफलाई। क्रोधको भावना, बदलाको भावना छैन, हत्याको भावना छैन। हामी जस्तो मान्छे भए त कति हामीलाई रिस अब ठिक पार्छु भन्ने हुन्थ्यो होला नि त, यहाँ त छैन। त्यसकारण परमेश्वरले के भन्नुभयो, यहाँ युसुफको मनमा सायद मेरा दाइहरूले मलाई बेचिदिएको, मलाई यत्रो वर्ष दुःख दिएको कारण त परमेश्वरको महान योजना रहेछ। मेरो कारण आज मिश्र देशमा भएका सारा जातिहरू अनिकालको यो 7 वर्षको अनिकालमा बाँच्ने मौका पाए। त्यति मात्र होइन, मेरा आफ्नै रगतका नाताहरू बाँच्ने मौका पायो। त्यो उद्देश्यले पो मलाई यहाँ पुर्याउनु भएको रहेछ भन्ने कुरा उसले बुझेर उसले भन्दैछ, ताकि जसरी आज भइरहेछ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। अब यो कुरो छ। अब दाजुहरूले के सिक्यो हामीलाई थाहा छैन, तर यहाँ अचम्मको कुरो चाहिँ यो छ। अनि हामीले आज सिक्नुपर्ने कुरा पनि यो हो। हामीलाई दुःख दिने मान्छेहरू देख्दा हामीलाई एकदम तितो लाग्छ, हामीलाई एकदमै बदला लिइहाल्नु लाग्छ। अब कोही बेला त एकदमै मूर्खै बन्न मन लाग्छ, तर पनि हामी परमेश्वरसँग छौँ भने त्यस्तो खालको रिसराग हामीले लिन सक्दैनौँ। किनभने त्यस्तो कुरा लिन साथ हामी पनि के हुन्छौँ भन्दाखेरि परमेश्वरबाटको शान्तिको आशिष गुमाउने मान्छेहरू हुन्छौँ। अब यहाँनिर 1 देखि 11 अघि मैले भने सुरुको अवस्थाको इतिहास भन्दैछ। यसलाई इतिहासको पनि इतिहास मैले भने अघि, उत्पत्ति 1 अध्यायदेखि 11 इतिहासको पनि इतिहास, यसलाई चाहिँ सुरुको अवस्थाको इतिहास भनियो। अनि यहाँनिर हामी के देख्छौँ, सृष्टि 2 अध्यायसम्म हामी हेर्छौँ परमेश्वरले के सृष्टि गर्नुभयो भन्ने कुरो यहाँ देख्नुहुन्छ। पहिलो दिन उज्यालो है, दोस्रो दिन आकाश र पानी, आकाश र पानी भनेर चाहिँ देखाउँदैछ। तर यहाँनिर हामीले यसलाई के भन्ने हुन्छ, पृथ्वीमा भएका पानीहरूलाई छुट्याउनु भयो, आकाश पृथ्वीमाथि भएका पानीहरूलाई छुट्याउनु भयो भनेर भनेको चाहिँ त्यो कुरो छ। सायद पृथ्वीमाथि पनि पानी थियो जस्तो छ। अहिले पनि हामीले हुन त वैज्ञानिक युग भएको कारण समुद्रबाट वाष्पीकरण भएर माथि जान्छ, त्यो माथि भार भएपछि तल झर्छ भन्छन्। तर उत्पत्ति 1 अध्यायमा हेऱ्यो भने त्यहाँनिर के भनिन्छ, पृथ्वीमाथि भएको पानी र पृथ्वीमा भएको पानीको कुरा परमेश्वरले छुट्याउनु भएको कुराहरू छ। तेस्रो दिनमा जमिन र बोट बिरुवाहरू बनाउनु भयो भनेको छ। चौथो दिनमा सूर्य, चन्द्रमा, ताराहरू बनाउनु भयो भनेछ। यसपछि 5औँमा चरा, समुद्री माछाहरू, 6औँमा जानवरहरू र मानव जाति, 7औँ दिनमा विश्राम। यसरी चाहिँ बनाइएको कुरा छ। मानिसलाई मात्रै हो परमेश्वरले हातले बनाएर सास पनि आफ्नै मुखले फुकिदिनु भएको कुरा छ है। अरू जीव जन्तुलाई के गर्नुभयो, यसरी बनिजा भन्न बित्तिकै त्यो सरर आएको घटना छ। उहाँले जानवरलाई कहिले पनि सास फुक्नु भएन। त्यसकारण मानिस के हो त, परमेश्वरले दिएको जीवन चाहिँ पूर्ण रूपमा पाएको जाति हो, परमेश्वरसँग जिउनलाई बनाएको जाति हो। अर्को चाहिँ के छ भन्दाखेरि मानिस परमेश्वरको हातका कला हुन् र मानिसलाई सुन्दर बनाउने काम परमेश्वरले नै गर्नुभएको हो। र मानिस मात्रै यस्तो जाति हो, उत्पत्ति 1 को 26-27 हेर्यो भने परमेश्वरले हाम्रै स्वरूपमा बनाऊ र त्यसपछि बनाइसकेर के गर्नुभयो, सारा सृष्टिलाई चाहिँ रेखदेख गर्न, अधीन गर्न, शासन गर्नको लागि बनाउ। परमेश्वरले मानिसलाई किन बनाउनु भन्दाखेरि सबै सृष्टिलाई रेखदेख गर्न,
शासन गर्नको लागि एउटा, परमेश्वरको दोस्रो तहमा रहेर परमेश्वरको इच्छा मुताबिक सबै कुरालाई चराउनु, खनजोत गर्नु, सुन्दर बनाउनको लागि मानिसलाई बनाएको। दोस्रो चाहिँ पृथ्वी बनाउनुकै उद्देश्य के हो त? मानिस र जीव जन्तु चराचुरुङ्गी सबै कुराले चाहिँ ढाक्नु, पौडने। अब पानीमा यदि पानीमा पौडने चिजहरू केही नभएको भए पानीको सुन्दरता पनि त हराउँथ्यो होला नि। मान्छेले समुद्रलाई माया गर्ने थिएन होला, किनभने त्यो समुद्र आज सारा देशले आफ्नो नजिक भएको समुद्रलाई चाहिँ मेरो भनेर दाबी गर्छन्, किनभने समुद्रमा भएका माछाहरू अब आएर, हामी त यहाँ भन्छौँ झिङ्गे माछा भन्छौँ, अब ठुल्ठुलो समुद्रमा चाहिँ ठुल्ठुलो खालको झिङ्गे माछा जसलाई चाहिँ लब्स्टर भन्दो रहेछ, त्यस्ता कुराहरू सबै खाने चिजहरू त्यहाँ पाउने रहेछ मान्छेले। त्यसकारण चाहिँ समुद्र पनि मेरो भनेर दाबी गर्छन्। अहिले चाइनाले साउथ चाइना समुद्रमा, दक्षिण समुद्र चाइना समुद्रमा कब्जा गर्ने, अधीन गर्ने काम गर्दैछ। किन भन्दाखेरि यो समुद्र उनीहरूको लागि महत्त्वपूर्ण, किनभने त्यहाँ खानेकुरा उब्जिन्छ है। एउटा जहाजको व्यापारी रूपले पनि हो, तर सबभन्दा समुद्रमै उब्जेको खानेकुराले मान्छे बाँच्न सक्छ। त्यसकारण त्यो पनि ओगट्नलाई उनीहरूले त्यो काम गरेछ। युक्रेनको लडाइँ किन अहिले आएको काला सागर भन्छ, त्यो काला सागरबाट उसले पुरा युरोपतिर, अब के छ, एसिया वरिपरि जताततै व्यापार गर्न के भन्छ स्वतन्त्र हुन्छ। त्यसकारण युक्रेनको त्यो दक्षिणी भूभागलाई उसले कब्जा गर्यो भने काला सागर पनि पुरै उसको मात्रै हुन्छ। त्यो हिसाबले पनि हामी लडाइँ गरिरहेको देख्छौँ, यस्ता कुराहरू देख्छौँ नि त। त्यसकारण हामीले हेर्दाखेरि यस्तो कुरोहरू देखिन्छ, सबैतिर शासन गर्न र पृथ्वीलाई ढाक्दै जान, मान्छे एक ठाउँमा रहनलाई न। यही कारण यो 11 अध्याय, उत्पत्ति 11 अध्यायमा मान्छेहरू चाहिँ धरारा चढ्नलाई, धरारामै बस्नलाई उनीहरूले धरारा बनाएको छ, तर परमेश्वरले चाहिँ तिनीहरूलाई तितर भित्र बनाउनु भयो, भाषा खलबल गरे। किन भाषा खलबल गरे तितर भित्र? मान्छे परमेश्वरले चाहिँ पृथ्वीमा खनजोत गर्दै पृथ्वीलाई सुन्दर बनाउनको लागि, फैलिँदै ढाक्दै जानको लागि बनाएको, तर यिनीहरूले परमेश्वरको विरुद्धमा काम गरे। अहिले मन्दिर बनाएर स्वर्ग जाने काम गरे चाहिँ यिनीहरू पनि एकै ठाउँमा बस्ने काम गरेको कारण त्यो परमेश्वरको विरुद्धमा थियो। त्यसकारण परमेश्वरले यिनीहरूको कामलाई चाहिँ तितर-बितर बनाइदिनु भनौँ, अब भ्रष्ट के भन्छ पुरै बिथोलिदिनु काम गर्नुभयो। यी कुराहरू हामी देख्दछौँ है। अब यो तपाईँले पढ्दा थाहा भइहाल्छ। परमेश्वरको प्रतिरूपमा सृष्टि गरेको भन्नुको अर्थ चाहिँ उहाँको धार्मिकता, सामाजिक व्यवहारको आधारमा मानिसलाई बनाइएको। अर्को अर्थमा भन्नुपर्दा मानव जाति धार्मिकता र पवित्रता, ज्ञानको आधारमा बनाइएको। परमेश्वरको प्रतिरूपसँग मानिस शारीरिक बनोटको रूपमा बुझ्नु हुँदैन। अब प्रश्न आउँछ कहिले कहिले, परमेश्वरको प्रतिरूप के हो त भन्ने कुरा हुन्छ। कोही त हामी मान्छे अब एकदमै छोटो कदको छौँ, कोही एकदम लामो कदको पनि छौँ, कोही एकदम बडे शरीरको बनावट एकदम भारी, एकदम भनौँ न मोटो छौँ। अब कोहीको हड्डी ठुलो छ, कोहीको हड्डी एकदमै सानो छ। अब आएर कोहीको रङ अलिकति अन्ध्यारो पहेँलो, कोहीको सेतो छ न, कोहीको अलिक धेरै दारी आउने, कोहीको नआउने। अब कोहीको नाक छोटो, कोहीको लामो, त्यसमाथि पनि कोहीको चुच्चो, कोहीको थेप्चो। अब कान हेऱ्यो भने त्यस्तै नै, कोहीको चाहिँ सानो कान हुन्छ, बाँदरको जस्तो, मुसाको जस्तो भन्ने चलन छ, कोहीको अलिक ठुलो हुन्छ। अब के चाहिँ हो त स्वरूप भन्ने कुरा पनि आउँछ है। यो सबैको उत्तर चाहिँ यहाँ पनि दिएको छ। यो के हो त भन्दा धार्मिकता तथा सामाजिक व्यवहारको आधारमा मानिसलाई बनाइएको एउटा। अनि यहाँ भन्दैछ पवित्रता ज्ञानको आधारमा बनाइएको भन्यो। अर्को अर्थमा मानवलाई परमेश्वरको स्वरूपमा बनाइएको भन्न बित्तिकै मैले नाकको पालमा परमेश्वरले सास फुकिदिनु भयो र मानिस जीवित भए भन्न बित्तिकै त्यसले के जनाउँछ भन्दाखेरि हामीले आत्मिकी शारीरिक जीवन चाहिँ परमेश्वरले फुकिदिएको सासबाट पाएको थियौँ आदमको समयमा एउटा। अर्को चाहिँ मानिसलाई
परमेश्वरमा भएको ज्ञान दिनुभएको थियो। त्यो परमेश्वरमा भएको ज्ञान चाहिँ के हो भन्दाखेरि, अथवा बुद्धि ज्ञान दुईटैलाई जोडौँ। ज्ञान चाहिँ सिकेर आउने कुरा, देखेर हेरेर आउने कुरा हो। बुद्धि चाहिँ त्यो अटोमेटिकली परमेश्वरले कुन बेलामा के काम गर्ने भनेर एकदम सठिक समयमा दिने खालको एउटा उपाय, त्यो चाहिँ बुद्धि हो। तर परमेश्वरले दुईटै कुरा आदम र हव्वालाई दिनुभएको थियो, मानिसलाई दिनुभएको थियो। त्यो चाहिँ के हो भन्दाखेरि, त्यहाँनिर तपाईँले पढ्दा असल र खराब ज्ञान दिने फलको रूप भन्न बित्तिकै खराब पनि रहेछ भन्ने ज्ञान दिनुभयो। तर त्यो ज्ञान अधुरो थियो, अपुरो थियो, किनभने उनीहरूले स्पष्ट खराब के हो भन्ने चाहिँ जानेको थिएन। ज्ञान चाहिँ परमेश्वरले दिनुभएको थियो भनेर सुनाएर, है, हेराएर पनि दिनुभएको थियो, तर तिनीहरूले चिनेनन्। अब असल कुरा चाहिँ के थियो भन्दाखेरि, उनीहरूलाई असल रूप त्यहाँनिर देखाइदिनु भएको थियो, जसको फल खाएर तिनीहरू सधैँ बाँच्न सक्थे। यी कुराहरू छ। ज्ञान चाहिँ के थियो? अर्को चाहिँ पशु पन्छी सबै कुरो, त्यहाँ पौडिनेदेखि लिएर, घस्रिनेदेखि लिएर, हिँड्नेदेखि लिएर, उफ्रनेदेखि लिएर उड्ने सबै कुरो देखाइदिनु। वनस्पति, हरियो, अब फुलहरू, सबै कुरा त्यो ज्ञान थियो तिनीहरूलाई। अनि लास्टमा हामीले देख्दाखेरि अर्को चाहिँ के हो भन्दाखेरि, हामीले हेर्दाखेरि परमेश्वर साँझ बिहान आउनुहुन्थ्यो भनेको छ, है। के भन्छ, एकदमै शीतल समयमा, साँझको समयमा परमेश्वर आउनुहुन्थ्यो र आदम र हव्वासँग संगति गर्नुहुन्थ्यो। त्यो भनेको आत्मिकी कुरा देख्ने, आत्मिकी चाहिँ परमेश्वर मात्रै हुन्छ, आत्मिकी प्राणी। त्यसपछि स्वर्गदूतहरू पनि थिए त्यहाँनिर। हामीहरूसँग मुख्य सृष्टिकर्तासँग बातचित गर्ने र संगति गर्ने क्षमता चाहिँ मान्छेलाई दिएको थियो। तर त्यो क्षमता जबसम्म उनीहरूले पाप गरेनन् तबसम्म त्यो भइरहेको थियो। अन्तिम पाप गरेपछि परमेश्वर देखा पर्नुभयो, मान्छे आफै लुक्न थाले, किनभने उनीहरूले पाप गरिसकेका थिए, है। त्यसकारण चाहिँ त्यो एउटा चाहिँ स्वरूप हो परमेश्वरलाई चिन्ने। आज मान्छे मात्रै हो परमेश्वरलाई खोजी गर्ने। जोसुकैले पनि, एउटा नास्तिकले पनि डराएपछि, एकदम डर लागेपछि उसले कोही न कोही सुरक्षा कर्मीको खोजी गर्छ। अनि त्यो सुरक्षा कर्मी चाहिँ अब सबैभन्दा अदृश्य रूपमा चाहिँ ईश्वर नै हुन सक्छ। अनि त्यो ईश्वरको खोजी गर्ने आत्मा परमेश्वरले मान्छेलाई मात्रै दिएको छ, है। यति कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यसकारण परमेश्वरलाई चिन्ने, परमेश्वरलाई राख्ने, परमेश्वरसँग कुराकानी गर्ने क्षमता जो मानिसलाई दिएको छ, त्यो चाहिँ हो परमेश्वरको स्वरूप, है, परमेश्वरको स्वरूप। अर्को चाहिँ पवित्रता भन्न बित्तिकै परमेश्वरले मान्छेलाई मात्रै फोहोर र शुद्ध कुरा, पवित्र कुरा छुट्याउने शक्ति दिनुभएको छ। तपाईँले हेर्नुहोस्, हाँस, कुखुरा, अब बाख्रा, जे पनि होस्, है, अब आएर सुँगुर, कुकुर, हेर्नुहोस् त, गाई बस्तु, त्यसले फोहोर पानी पनि उसलाई तिर्खा लागेपछि उसले फोहोर छ भन्दैन, पिहाल्छ। सफा पानी पनि पायो भने पिउँछ, तर फोहोर पानी भनेर उसले छुट्याउँदैन। ती कुराहरू चराचुरुङ्गीहरू पनि, कोही कोही चराचुरुङ्गीहरू चाहिँ अलिकति विशेष बनाइएको कारण तिनीहरूले छुट्टा छुट्टै खान्छ। जस्तै कोही कोही चराचुरुङ्गी फलफुल मात्रै खाने हुन्छ, कोही कोही चराचुरुङ्गी किरा फट्याङ्ग्राहरू खाने हुन्छन्, होइन। ती सबै छ। यी सबै कुराहरू चाहिँ आफूलाई दिएको के भन्छ, त्यो शक्ति क्षमता अनुसारको काम गर्छ, होइन। अब जस्तै चिलले कहिले पनि फलफुल खाँदैन, उसले त मासु मात्रै खान्छ, चाहे त्यो सिनो होस् चाहे ताजा होस्। विशेष गरेर चिलहरूले ताजै खान्छ, सिनो खाँदैन। तर कागले सिनो पनि खान्छ, ताजा पनि खान्छ, हामी हेर्छौँ त्यस्तो कुराहरू। अब मान्छे मात्रै हो, बाँदरले कहिले पनि देवी थानमा गएर हे भगवान भनेर पुज्दैन, उसले देउतालाई चढाएको भनेर फलफुलहरू उसले नछोइ बस्दैन, उसले टिपेर खाइहाल्छ, होइन। ती कुराहरू देख्छौँ नि। अझ हामी धेरै कुराहरू यस्तो हेऱ्यौँ भने मान्छे मात्रै हो। तर भजन 150मा सास हुने सबै प्राणीले परमेश्वरको प्रशंसा गरून् भन्दाखेरि मान्छेले भन्छ, चराचुरुङ्गीले पनि भजन गाउँछ भन्छन्, है। सुन्नुहोस् है, तर त्यहाँनिर दिमाग खेलाउनु पर्ने होला। परमेश्वरले क्षमता दिनुभएको छ कि परमेश्वरलाई पुकार्ने, त्यो हामी जान्दैनौँ। साउन भदौमा तपाईँले फट्याङ्ग्राले पनि पखेटा बजाएर हल्ला गर्दा यसले पनि भजन गाएछ भन्छ ल। अब मान्छेले के सोचेर भनेको, गाउन त गायो, के गायो, कसलाई गायो, त्यो हामी जान्दैनौँ। तर आज भजन सङ्ग्रह लेखकले लेख्दाखेरि त्यो भाषामा सुन्ने मान्छे र बुझ्ने मान्छे को हो त भन्दाखेरि मान्छे मात्रै हो। जो मान्छे मरिसकेको छ शरीरमा पनि त्यसले भजन गाउँदैन,
तर को चाहिँ बाँचिरहेको छ, सास फेर्दैछ, त्यसले भजन गाउँछ। त्यसकारण हामी भजन गाउने मान्छे आज परमेश्वरले बनाएको त्यो एउटा स्वरूप हो भनेर जान्नु होला। यो व्याख्या धेरै भयो, तर आज हामीलाई परमेश्वरले न्याय गर्ने, अन्याय र न्याय छुट्याउने शक्ति दिनुभएको छ। पवित्र र अपवित्र कुरा छुट्याउने शक्ति दिनुभएको छ है। त्यो सबै कुराहरू दिनुभएको छ। प्रेम गर्ने है, प्रेम, अब यो शारीरिक प्रेम भन्दा पनि परमेश्वरलाई प्रेम गर्ने, आफ्नो छिमेकीलाई प्रेम गर्ने, शत्रुलाई प्रेम गर्ने, त्यो स्वरूप चाहिँ परमेश्वरको। जति पनि परमेश्वरको एउटा मान्छेसँग अलिकति बाँड्न सकिने खालका गुणहरू छन्, त्यो चाहिँ परमेश्वरको स्वरूप हो। परमेश्वरको विशिष्ट स्वरूप चाहिँ हामीमा हुँदैन, तर मानिसलाई परमेश्वरले आफ्नो स्वरूप दिनुभएको छ, जो चाहिँ मिल्दो जुल्दो छ। धार्मिकता, पवित्रता, अनि बुद्धि, ज्ञान, यो सबै कुरो, न्याय छुट्याउने, न्याय गर्ने, प्रेम गर्ने, यो सबै गुणहरू चाहिँ परमेश्वरबाट को प्रेम हो, के अरे स्वरूप हो भन्ने कुरो बुझ्नु होला। परमेश्वरले मानिस जातिलाई ठुलो जिम्मेवारी दिनुभयो कि पृथ्वी फल्दै फुल्दै वृद्धि हुँदै समुद्रमा फैलिँदै जाओ। अब यो कुरो मैले अघि नै बताइसकेँ, त्यसकारण यो बताउनु आवश्यक छैन, तपाईँले बुझ्नु भएको छ। 3 अध्यायदेखि 11 अध्यायको कुरा चाहिँ पापको प्रवेश र पापको प्रकृतिहरू के भयो भन्ने कुरो छ। पाप त अब आदम र हवाले विशेष गरेर पहिलो कुरो चाहिँ लोभले पाप पस्यो, किनभने उनीहरूले हेरिरहेको फलफुल सधैँ उनीहरूलाई खान मन लाग्ने, खाउँ लाग्ने, हेरौँ लाग्ने, टिपौँ लाग्ने, दिनदिनै गयो सधैँ त्यो देख्ने। त्यसकारण त्यो लोभ हो, एउटा आँखाको अभिलाषा भनिन्छ त्यसलाई है। त्यो तरिकाले उनीहरू पसेको छ। अब जब यो लोभ लाग्छ, शैतान त्यहाँ प्रकट हुन्छ। साँपको रूपमा, उनीहरूले देखिरहेको जीव जन्तुको रूपमा साँप आउँछ र साँपसँग मान्छे डराएन, त्यसकारण चाहिँ त्यहाँ साँप बोल्न थाले, तर त्यो चाहिँ रूप मात्रै थियो। आज अजीब कुरो देख्यो भने मान्छेको हस हाउस उठ्छ, तर देखिरहेको कुराहरू देख्यो भने त्यसलाई केही डर लाग्दैन। त्यसरी साँप चाहिँ रूपमा आएर, शैतान चाहिँ साँपको रूपमा आएर त्यहाँनिर बातचित गर्छ। र यो बातचित गर्दा एउटा काम मानिसले, आदमले गुमाएको छ। के गुमायो भन्दाखेरि यहाँनिर पृथ्वीमा भएको सबै चिजहरूलाई आफ्नो अधीनमा राख्ने अधिकार दिनुभयो। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा भएको हरेक चिजमाथि तिमीहरूले चाहिँ शासन गर, अधीन गर भनेको छ। आदमको कमजोरी के हो भन्दाखेरि जब हवा चाहिँ साँपसँग बोल्न थाल्यो, यो साँपलाई आदमले कन्ट्रोल गर्नु पर्थ्यो, नियन्त्रण गर्नु पर्थ्यो। उनले त्यो नियन्त्रण गरेन। आफ्नो श्रीमतीलाई पनि उसले सायदै अब त्यहाँबाट हटाउनु पर्थ्यो, उसले हटाएन। त्यसकारण के भए, लास्टमा आफ्नो श्रीमती फस्न साथ ऊ पनि फस्छ। आज मानिस चाहिँ शासन गर्ने हो सबै जीव जन्तुमाथि। अघि नै मैले भने परमेश्वरको दोस्रो तहमा परमेश्वरले गर्ने कामहरू मान्छेलाई जिम्मा दिएको। मान्छेले शासन गर्नुपर्ने, हेर्नुपर्ने, सबै कुरो गर्नुपर्ने, तर मान्छेले त्यो नगर्दाखेरि के भए, पापमा फस्यो। आफ्नो ड्युटी, आफ्नो के भन्छ अधिकार उसले प्रयोग गर्न बिर्स्यो, त्यसकारण पापमा फसे भन्ने कुरो चाहिँ देखिन्छ। जब हवाले फल खायो, एउटा त मेरो हाडको हाड, मेरो यहाँ 2 अध्यायमा पाउँछ, मेरो हाडको हाड, मेरो मासुको मासु, रगतको रगत भन्छन् नि, यो रगतले रगत तान्छ। त्यसकारण चाहिँ पाप गरिहाल्यो, श्रीमतीले उसको रगतले आदमलाई तान्यो, आदम पनि फस्यो। अनि त्यसपछि के भए, पाप मानिसको के भन्छ मानव जातिमा प्रवेश गर्यो। यसको असर चाहिँ जीव जन्तु प्रकृतिमा पनि प्रवेश गर्यो। तर खाइसकेपछि मात्रै उनीहरूले महसुस गरे कि ओहो, हामीले परमेश्वरले भनेको कुरा चाहिँ अवहेलना गर्यौं, हामीले अब उल्लङ्घन गर्यौं भन्ने कुरा आयो। अनि उनीहरूले आफूलाई हेर्दा अघि चाहिँ पापको ज्ञान चाहिँ परमेश्वरले भनेको कुराबाट मात्रै थाहा पाएका थिए। अहिले चाहिँ पापको ज्ञान चाहिँ उनीहरूले फल खाइसकेपछि आँखा खुल्यो भन्दैछ, पुरा उनीहरूलाई अनुभव भयो। तर यो अनुभवबाट अब उनीहरूले बाँच्ने मौका छैन, अब त्यही ठाउँमा रहने मौका छैन। परमेश्वरले तिनीहरूलाई त्यहाँनिर आदमको बगैँचाबाट हटाइदिनु भयो। पापको परिणाम के हो भन्दाखेरि आदम र हवा पहिलो चाहिँ उनीहरूले के भोगे भन्दाखेरि यो बगैँचाबाट उनीहरू बाहिरिनु पर्यो। तर बाहिरी र छोराछोरी त जन्मियो,
श्राप पाएर आएको छ। त छोराहरू यहाँ के भए, लडाईँ गर्छन्। हाबिललाई कैनले मारिदिन्छ, हत्या। पहिलो मानव हत्या चाहिँ मानवद्वारा भएको हत्या चाहिँ यो। यसकारण हामी हेर्छौँ पापको कारण हत्या सुरु भयो। अनि कति घृणा, अहिले संसारमा जति पनि लडाईँ भएको छ नि, यही आदम र हव्वाले गरेको पापको परिणाम। यहाँ चाहे त्यो देश देशको युद्धमा मारियोस्, चाहे व्यक्तिले मारोस्, हैन, ती सबै हत्याको कामहरू चाहिँ के हो त, यही पापको परिणाम आइरहेको छ अहिले पनि। यो अन्त कहिले हुन्छ भन्दाखेरि ख्रीष्ट येशूको राज्य आएपछि मात्रै हुन्छ। अब यसमा चाहिँ के छ, मानिसहरूको छोराछोरी बीचमा अनैतिक कार्य त्यो कहाँ पाउन सकिन्छ भने उत्पत्ति 6 अध्यायमा मान्छे परमेश्वरलाई विश्वास गर्नेले अविश्वास गर्ने मान्छेहरूको छोरीहरू बिहा गरे। त्यो मान्छेहरू विश्वास गर्नेलाई परमेश्वरको सन्तान बनिएको छ, विश्वास नगर्नेलाई मानिसको सन्तान बनिएको छ। त्यसकारण त्यो बीचमा विवाह बारी भएपछि परमेश्वरलाई त्याग्यो। परमेश्वरलाई त्याग्नेहरूको बीचबाट जन्मेको सन्तान चाहिँ नपिलहरू भएको छ। के भन्छ त्यहाँनिर, राक्षसहरू जन्मेका छन्। अनि त्यसै कारण परमेश्वरले के गर्नुभयो, संसारमा परमेश्वरलाई सम्झिने मान्छे नभएको कारण नुहा मात्रै एउटा जसले परमेश्वरलाई अलिक सम्झिँदो रहेछ, उसको कारण चाहिँ परमेश्वरले उसको परिवारलाई बचाउनु भयो। सारा संसारलाई चाहिँ परमेश्वरले त्यतिखेर जहाँ जहाँ मानिसहरू थिए त्यसलाई भनिन्छ सारा संसार, त्यहाँ भएका जीव जन्तुहरू सबलाई बचाउने जतिलाई जहाज बनाएर त्यहाँ हाल्न लाए परमेश्वरले, अरू जातिहरू सबै डुबेर मरे। बुझ्नुभयो? यही कुरा चाहिँ हामी हेर्छौँ। अब नुहाको जल प्रलय पछि चाहिँ के भएको छ भन्दाखेरि अब नयाँ सृष्टि हुँदैछ नुहाको सन्तानबाट। तर त्यो नयाँ सृष्टिमा नुहाको 3टा छोरा बुहारीबाट सुरु भएको 10 अध्यायमा गएर चाहिँ धेरै मान्छेहरू हुन्छन्। अनि त्यो मान्छेहरू सेम, हाम, येपेतको सन्तान 4 दिशामा हुन्छ। खास सुरुमा छ 3 दिशामा छ। कोही मिश्रपट्टि कनानतिर मिश्रपट्टि छ, कोही यता माथि रसियातिर, अब आएर एसिया माइनर युक्रेनतिर छ अहिलेको समयमा, कोही चाहिँ अब यो इराक, इरान, पाकिस्तान त्यतातिर आउँछन् र पछि छासमिस भएर थुप्रो अरबतिर पनि छ। यसरी गएको छ है। हामी त्यो सायद भ्यायौँ भने अर्को एउटा नक्सा हामी हेर्न सक्छौँ। अलिकति त्यो नक्सा देखाइहालौँला। नुहाको सन्तान गएको चाहिँ म अलिकति, तर यो अहिले खुल्दैन होला है, म पछि गरौँला, सम्झाउनु होला, म बिर्सी पनि हाल्छु, त्यतिखेर सम्झाउनु होला, हामी त्यो नक्सा हेरौँला है। यहाँनिर हामी हेर्छौँ त्यो सन्तान चाहिँ 10 अध्यायमा बढ्यो, छरपष्ट भएको छ। त्यसलाई जातिहरू भन्छौँ हामी, होइन, टेबल अफ नेसन्स भन्छन्, जातिहरूको एउटा नक्सा देखिन्छ त्यहाँनिर। तर त्यही मध्येमा 11 अध्यायमा हेर्दाखेरि टावर अफ बाबेल अर्थात् बाबेलको धरारा पनि हुन्छ। बाबेल भनेको चाहिँ के रहेछ भने नबुझ्ने भाषा, बाबाल भन्दो रहेछ हिब्रूमा। अनि त्यहाँबाट चाहिँ के भयो, त्यहाँ बाबालमा चाहिँ धरारा बनाउँदा बनाउँदा तिनीहरूको भाषा खलबली। परमेश्वरले त्यहाँ भन्नुभएको छ मानिसहरू एकतामा बसेर गरेको काम चाहिँ सफलता भयो। अनि त्यो सफलता त अब परमेश्वरको इच्छा विरुद्धमा थियो। परमेश्वरले तिनीहरूको सफलतालाई भत्ताभुङ्ग बनाइदियो, भाषा चेन्ज गरेर, परिवर्तन गरेर। सबलाई एउटा एउटा भाषा दिनुभयो। 3-4 कतिवटा ग्रुप भयो त्यहाँ थाहा छैन, तर हरेकले आफ्नो आफ्नो इसारा बुझ्नेहरू पछ्याए। अनि त्यहाँनिर अनि तिनीहरू आफ्नो आफ्नो दिशातिर लाग्यो। त्यहाँको उपायहरू सबै खतम भए। अनि आज पनि हामीले जान्नुपर्ने चाहिँ के भन्दाखेरि परमेश्वरको इच्छा विपरीत हाम्रो युनिटी अर्थात् एकताहरू चाहिँ भत्ताभुङ्ग हुन सक्छ। त्यसकारण परमेश्वरबाट भएको कामहरू चाहिँ हामी परमेश्वरलाई महिमा पनि दिन्छौँ, खुसी हुन्छौँ, आनन्दित हुन्छौँ। त्यो कुराहरू देखिन्छ यहाँनिर हामीले हेऱ्यौँ भने। ल पढ्दै जानु होला। अब मैले आज अलिकति एसाइनमेन्ट दिनुपर्ने, तर यहाँ पुरा भएन, त्यसकारण आज चाहिँ म एसाइनमेन्ट दिन्न। यहाँबाट हामी हेर्छौँ नुहाको सन्तानका कुराहरू। नुहासँग परमेश्वरले करार गर्नुभयो। के गर्नु भन्दाखेरि जलप्रलयपछि अबदेखि म पृथ्वीमा जलप्रलयले मानिसलाई नाश गर्दिन भनेर एउटा चिन्ह दिनुभएको छ। तपाईँलाई थाहा होला त्यसलाई के भनिन्छ, इन्द्रधनुष है। रेनबो चाहिँ एउटा साइन दिनुभयो
नुवाद्वारा, त्यो रेनबोद्वारा चाहिँ के भए पृथ्वीमा अब जति नै ठुलो पानी परे पनि त्यो रेनबो देखा पर्छ भने अब पानी पर्न कम हुन्छ भन्ने चाहिँ अहिलेका मान्छेहरूले पनि भन्छन् र त्यो नुवाको पालामा भएका कुरा छ। अनि एउटा अपवादको कुरा चाहिँ नुवाको जलप्रलयपछि दाग बोट लाएर चाहिँ नुवाले दाग रस पिएर माथिएर नाङ्गै सुतेको छ। कान्छो छोराले बाउको नाङ्गो सुताई अरू दायरलाई भनिदिएको छ, अरू दायरहरू पछाडिबाट च्यादरले छोपिदिएको छ। अनि पछि बाउ उठेर चाहिँ आशिष दिने बेलामा कान्छो छोरा कनानलाई चाहिँ श्राप दिएको छ। अनि हामी के देख्छौँ त्यहाँ भने यदि हामी कसैको नाङ्गोपन पाप बिग्रेको भत्केको कुरालाई मान्छेहरू कहाँ चाहिँ एकदमै भनिदिन्छौँ भने त्यो पाप चाहिँ हामीले भोग्नुपर्छ है। यी कुराहरू ल आजलाई हामी यति नै केही छ सोध्नु? अब हाम्रो 9 बजिहाल्यो, तपाईँले साइन दिएको जस्तो पनि छ, कारङ र कुरुङ गर्न थालिहाल्यो। केही छ तपाईँहरूको प्रश्न? एक मिनटलाई छैन जस्तो छ है। अब मैले चाहिँ राखेँ, हामी भोलि पर्सि शुक्रबार भेट्छौँ। शुक्रबार अलिकति विराटमा जाउँला, तर अलिक फास्ट कुद्ने विचार गरेको थिएँ। मेरो एक्स्ट्रा के भन्छ अलिकति कुरा गर्दाखेरि यस्तै, म त धेरै गफ गर्ने मान्छे, त्यही भएर अलिक ढिलो हुन्छ। हामी कुद्ने कुनै कुराहरू हामी बुझ्ने जति चाहिँ स्किप गर्दै जान्छौँ। तपाईँले यो नोट पढ्नु होला आज। अनि एसाइनमेन्ट, विशेष एसाइनमेन्ट चाहिँ यसको अन्तिममा छ, त्यो गर्दै गर्नु होला, खाली ठाउँ यही पढेर। यो तपाईँले यो पुस्तक पाउनु भएको छ त? हाम्रो सरले दिनुभएको छ तपाईँलाई? छैन सर। आएको छैन सर। अब छैन भने हेलो, म नियलेमेसमा राखिदिने छु है त। नियलेमेसमा तपाईँ एनरोल गर्नुहोस् कि नियलेमेसमा मैले एनरोल गर्दाखेरि विद्यार्थीहरू, म त्यसमा बुक चाहिँ भोलिसम्म म राखिदिने छु। ए ल, पर्सिलाई ठिक भयो। थ्याङ्क यू। पर्सिलाई ठिक भयो। अब म यही नै क्लोज गर्छु। रविन सरले केही भन्नु छ भने उहाँले लिनुहुन्छ है। म चाहिँ राख्छु। जय मसी। त्यस्तो केही खास भन्नु छैन होइन। तपाईँ जुन चाहिँ अब यो नयाँ विषयको लागि चाहिँ नयाँ एनरोल कोड मैले दिइसकेको छु ग्रुपमा, त्यो चाहिँ एनरोल गर्नु होला होइन। र क्लासहरू चाहिँ यसरी नै कतिजना हिजो जोइन गर्नुभएको थियो मङ्गलबार होइन। त्यो मङ्गलबार कतिजनाले हिजो जोइन गर्नुभएको रहेछ। तपाईँहरू आफ्नो क्लास दिनहरू चाहिँ थाहा पाइराख्नुहोस् है त। क्लास दिनहरू चाहिँ थाहा पाइराख्नुहोस्। क्लास नहुने दिनहरू भनेको यो सोमबार, बुधबार, शुक्रबार हुन्छ है त। क्लास हुने दिनहरू चाहिँ त्यो चाहिँ अलिकति थाहा पाइराख्नु होला। हामी सायद अन्तिम प्रार्थना हामी गर्नेछौँ र त्यो एनरोल चाहिँ हुनु होला। बुक चाहिँ भोलि बेलुकीसम्म आउँछ है त। बुक चाहिँ भोलि बेलुकीसम्म अपलोड गर्नेछु। एनरोल चाहिँ नियमअनुसार गरिराख्नु होला। त्यहाँ सरले सायद होमवर्कहरू पनि दिनुहुन्छ। हुन्छ, अन्तिम प्रार्थना हाम्रो दिनेशज्यूले गरिदिनु हुनेछ, त्यसपछि हामी आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ साँच्चै महान परमेश्वर हुनुहुन्छ। तपाईँको अनुग्रह, तपाईँको कृपामा प्रभु हामीलाई सहायता गर्नुभयो। अनि आज फेरि पनि प्रभु यसरी हामीले नयाँ क्लासलाई जोइन गरेको छौँ, नयाँ बुकलाई। प्रभु तपाईँ परमेश्वरले हामीलाई अवधिहरूमा तपाईँ मध्यस्थ भएको नामलाई सिकाउनुहोस्। प्रभु तपाईँ परमेश्वर सिकाउने अनि सिक्ने दुवै मार्फत हुनुहोस् अनि प्रार्थना गर्दछौँ। प्रभु हामीलाई जोस जाँगर तपाईँ परमेश्वरबाट दिनुहोस्, ताकि प्रभु अन्त्यसम्म प्रभु हामीले यी कुराहरूलाई निरन्तरता दिनको निम्ति सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको निम्ति। अब हामी यहाँबाट छुट्छौँ। प्रभु हामी सबैलाई तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरको सहायता दिनुहोस्। धन्यवाद येशू प्रभु तपाईँको नाममा, आमेन। जय मसी। जय मसी सबैलाई। जय मसी सबैजनालाई। रविन्द्र सर, रेकर्डिङ चाहिँ पोस्ट गर्नु होला, स्टप गर्नु होला रेकर्डिङ चाहिँ। रविन्द्र सर, हजुर के अरे यो हाम्रो पुस्तकको गृह कार्यको डेट थप्ने भन्दै हुनुहुन्थ्यो, थप्नु भएको छ र? हजुर पुस्तकको मैले कुरो बुझिनँ। ए बाइबलको सामान्य परिचय। हजुर, ए त्यो नारायण सरको, त नारायण सरलाई थाहा होला नि त।
ए ए उहाँको युजर आइडी पासवर्ड मलाई थाहा भएन कि त्यही कारणले गर्दा हुन्छ सर हस् रेकर्डिङ पोस्ट गरिदिनुहोस् न म त को होस्ट होइन कि होस्ट पनि होइन तपाईँ नै होला को होस्ट यहाँनिर देख्दैछु रेकर्डिङ भइरहेको छ लिभ हुँदा हुन्छ है सर हुन्छ लिभ गर्दा हुन्छ जीवन